Thank mm -hmm. you. The city. Hmm. 真的太猛了。嗯 <noise> 嗯嗯。嗯嗯、mm。嗯、hmm. mm。嗯。嗯。 चुके नमस्कार नमस्कार तब हे मैं सुनी रहने साल स्टार्ट साल वी स्टार्ट हम सुरू कर ओके परफेक्ट सबैलाई सर्वप्रथम यो घरबाट नै तपाईँहरू सम्पूर्णलाई आजको यो तयारी कक्षाका लागि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु वास्तवमा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो समस्या परेपछि हामीलाई प्रविधिको सहयोग लिनुपर्ने र यो प्रविधि मार्फत पनि हामीले हाम्रा नियमित कार्यलाई सञ्चालन गर्नुपर्ने अवस्था भएको हुनाले आयोजकले अहिले जुन यो स्टार्ट गर्नुभएको छ आयोजना गर्नुभएको छ यसका लागि सबभन्दा पहिले तपाईँहरूलाई आयोजकलाई धन्यवाद दिन चाहन्छु र म लामो कुरा नगरी सिधै विषयवस्तुमा प्रवेश गर्छु तपाईँहरू जो जो यो लाइभमा जोडिनुभएको छ सबै साथीहरूलाई पहिले नै सुरुवातमै म दुई तिनवटा कुरा राख्न चाहन्छु <laughs> पहिलो कुरा आज आयोजकले मलाई दिनुभएको जुन विषयवस्तु छ खास गरिकन फौजदारी कानुनसँग जोडिएका विषयवस्तुहरू छन् यो फौजदारी कानुनको विषयवस्तु हेरिराख्दाखेरि मैले कन्टेन्ट सबै हेरेँ र आजको जुन तयारी कक्षा छ तपाईँहरूको नियमित जुन यो एकाडेमिक एजुकेसन अथवा एकाडेमिक प्रिपेरेसनको भन्दा बार काउन्सिलको प्रिपरेसन चाहिँ अलिक फरक हुन्छ प्रोफेसनल इक्जाम र एकाडेमिक इक्जाम अलिकति फरक हुने भएको हुनाले तपाईँलाई सबभन्दा पहिले म के निवेदन गर्न चाहन्छु भने बार बारकाउन्सिलको इक्जाम दिइराख्दाखेरि खालि एउटा मात्रै कुरा तपाईँले के विचार गर्नुहोला भने यु डोन्ट निड टु राइट मच धेरै लेख्नु पर्दैन खालि इक्जामिनरलाई इम्प्रेसन के दिनु पऱ्यो भने यो मान्छे चाहिँ वकिल भएर अथवा यो मान्छे चाहिँ व्यवसायी भएर गरि खान सक्छ अथवा यसले यो विषयवस्तु चाहिँ बुझेको छ चा। भन्ने मात्रै तपाईँले इम्प्रेसन दिनुभयो भने मलाई लाग्छ तपाईँहरूलाई बार काउन्सिलको एक्जाम पास गर्नलाई धेरै गाह्रो हुँदैन किनभने एकाडेमिक एक्जाममा एउटा एक सर्टेन एक नम्बर तोकिएको हुन्छ तेत्तिस नम्बर अथवा पैँतालिस नम्बर अथवा पचास नम्बर ल्यायो भने पास हुने हुन्छ तर यो प्रोफेसनल एजुकेसन प्रोफेसनल एक्जाममा चाहिँ त्यो सर्टेन नम्बर ल्याएर पास नहुनु पनि सक्छ किन भन्दाखेरि पनि त्यहाँ कति पर्सेन्ट रिजल्ट निकाल्ने अथवा कति पर्सेन्ट पास हुने भन्ने पनि हुन्छ पास मार्क एउटा तोकिएको हुन्छ त्यो पास मार्क भइराख्दाखेरि पनि पर्सेन्टेजको हिसाबमा कहिलेकाहीँ नपुग भइरहेको छ त्यसका लागि पनि त्यो इक्जामिनरको दिमागमा चाहिँ के पुग्नु पऱ्यो भने यो मान्छेले यो इस्यु बुझाएछ विविध कारणले यसले इलेबोरेट गरेर लेख्न सकेन तर इस्यु चाहिँ बुझाछ भन्ने खालको राख्ने तपाईँहरूको इक्जाम दिनुभयो भने सायद मलाई लाग्छ यसले तपाईँहरूलाई सहज हुन्छ म सिधै विषयवस्तुमा र फौजदारी कानुनको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईँहरूलाई दुई तिन प्रकार निवेदन गर्छु फौजदारी कानुनमा एउटा विषय फौजदारी कसुरको विषयहरू र कसुर भन्ने बित्तिकै तिन चारवटा चिजहरू चाहिँ सरसर्ती आउँछ पहिलो तपाईँहरूले पढ्नु पनि भएको होला जस्तै मनसायको विषय फुल फ्लेज क्राइम हुनको लागि मनसायको विषय चाहिँ महत्त्वपूर्ण हुन्छ तपाईँहरूले जुनसुकै टपिक्समा लेख्दाखेरि पनि मनसाय तत्त्वको विषयमा चाहिँ थोरै लेख्नुहोला अर्को कार्यको विषय त्यो कार्य चाहिँ अपराधिक कार्य हो अथवा उसले त्यो जसलाई आरोप लागेको छ अथवा जे कार्य भनेको छ त्यो कार्य चाहिँ भयो कि भएन भन्ने कार्यको विषयमा थोरै टच गर्नुहोला त्यसपछि आउटकमको विषय मैले तपाईँलाई आउटकम भनेको चाहिँ त्यो क्राइम गरेर उसले कि आफूलाई फाइदा कि अर्कालाई फाइदा अथवा कुनै व्यक्तिलाई घाटा पुर्याउने त्यो आउटकमको विषय कसरी देखिन्छ त्यो विषय चाहिँ थोरै होला त्यो चौथो विषय जुन महत्त्वपूर्ण छ उसको त्यो कार्य चाहिँ प्रिभेलिङ ल अथवा प्रचलित कानुनको विपरीत हुनु पऱ्यो कतिपय कार्यहरू कस्तो हुन्छ भने देख्दाखेरि चाहिँ गलत हुन्छ तर कानुनद्वारा निश्चित चाहिँ हुँदैन त्यसले गर्दाखेरि फौजदारी कानुनले खोज्ने विषय भनेको चाहिँ उसको त्यो कार्य चाहिँ प्रचलित कानुनबाट निषेधित हुनु पर्यो त्यो कार्य चाहिँ कानुनले निषेध गर्नु पर्यो किनभने म पछि पनि आउँला ह्युमन बिहेभियरलाई मान्छेको कार्यलाई अपराधिक भन्नको लागि पार्लियामेन्ट्री लबाट नै त्यसलाई अपराधिक भनिएको हुनुपर्छ अथवा लले डिक्लेयर गरेको हुनुपर्छ लले डिक्लेयर गरेको छैन भने त्यो कार्य चाहिँ अपराधिक हुँदैन र चौथो पाँचौँ विषयमा तपाईँहरूलाई भन्छु तपाईँले यो फौजदारी कानुनको कन्टेन्टमा गएर कुरा गरिराख्दाखेरि गए दुई तिनवटा पाटोबाट होला एउटा फौजदारी कानुनले अथवा त्यो क्राइम हुनको लागि चाहिँ वस्तुनिष्ठ आधार चाहिन्छ त्यो भनेको चाहिँ सब्जेक्टिभ अब अब्जेक्टिभ ग्राउन्ड हुनुपर्छ अब्जेक्टिभ ग्राउन्डबाट त्यो कुरा चाहिँ क्राइम भयो भन्ने कुरा इस्टाब्लिस हुनुपर्छ तपाईँहरूको लेखाइबाट पनि त्यो चिजलाई चाहिँ जस्टिफाई गर्नुपर्छ र त्यो साथसाथै तपाईँले जब लको प्र्याक्टिस गर्न आउनुहुन्छ अथवा मैले अघि नै भने त्यो इक्जामिनरले अर्को पार्ट के हेर्छ भन्दाखेरि भने त्यो क्राइम चाहिँ प्रति व्यक्ति भन्छ प्रति व्यक्ति प्रमाण गर्छ क्राइमले इच इन्डिभिजुअल त्यो व्यक्तिको इन्डिभिजुअल इन्भल्भमेन्ट के छ भन्ने पनि एउटा हेर्छ त्यसले गर्दा त्यो इन्डिभिजुअलले त्यो कार्य गरेको हो कि होइन भन्ने पार्ट पनि हेर्नुपर्छ अर्को भनेको अपवाद बाहेक कतिपयमा अपवाद बाहेक हानि नोक्सानीको विषय पनि फौजदारी कानुनको विषय हुन्छ यति कुरालाई मैले तपाईँलाई ब्याकग्राउन्डमा राखिसकेपछि मलाई आज आयोजकले दिएको विषयमा म सिधै प्रवेश गर्छु तपाईँहरूको सिलेबसको फौजदारी कानुनको एघार नम्बरबाट बिस नम्बरसम्म मलाई दिनुभएको छ यदि तपाईँहरूसँग सिलेबस छ भने त्यो तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ इलेभेन टु ट्वेन्टी एघारदेखि बिससम्म भन्नुभएको छ मलाई म त्यही पेरिफेरिमा रहन्छु र केही अपराधिकरीहरूको त्यो अपराध अपराध हाम्रा कानुनले घोषणा गरेका फौजदारी कसुरको बारेमा कुरा गर्छु इन बिट्विन तपाईँहरूसँग केही थ्योरिटिकल कुराहरू पनि म सेयर गर्छु यदि मेरो स्पिड ठिक छ तपाईँहरूको साइलेन्ट मोडमा राखेर पनि भएन ठिक छ म यो म्यासेजलाई हेर्न पनि पाइरहेछु मा साथीहरूको कमेन्ट पनि के हुन्छ तपाईँहरूले साइड बाई साइड त्यो कमेन्टमा चाहिँ डिस्टर्ब भइरहेछ यो म्यासेजले गर्दा सरे सरे म विषयवस्तुमा सिधै प्रवेश गरेँ साइलेन्ट मोडमै छ एकै त मैले फ्लाइट मोडमा राखेको छु मोबाइल फेरि पनि आवाज छ

मलाई आयोजकले दिएको भनेको मैले अघि नै भने एघारबाट बिससम्म दिनुभएको छ र एघारमा सबभन्दा पहिले यो फौजदारी कसुर अन्तर्गत संरक्षण विरुद्धको कसुर भनेको छ एक नम्बरमा एघार नम्बरमा तपाईँहरूले यो विषय राखिराख्दाखेरि एउटा विषय ठ्याक्कै के हेर्नु होला भने अहिलेको फौजदारी संहिता हिजोको मुल्कियनभन्दा अलिकति फरक ढङ्गको छ त्यसले गर्दा तपाईँले विषयवस्तु लेख्दाखेरि चाहिँ यो यो संरक्षण सम्बन्धी कसुर कहाँ पर्छ भन्दाखेरि भने फौजदारी संहिताको भाग दुई भाग दुई परिच्छेद तेह्र भाग दुईको परिचेद तेह्रमा पर्छ अब एउटा यसको विषय के हुन्छ भन्दाखेरि भने यो कहाँ गएर जोडिन्छ भन्दाखेरि यो सरकारवादी मुद्दा त हुन्छ तर नेपाल सरकारले सरकार सरकार के अरे नेपाल सरकारले के अरे फौजदारी मुद्दा त हुन्छ तर नेपाल सरकारले अनुसन्धान अभियोजन गर्ने हो कि व्यक्ति स्वयं मुद्दा लिएर अदालतमा जानुपर्ने हो भन्ने विषय हेर्नुपर्छ तपाईँहरूले त्यो हेर्नको लागि के गर्नुपर्छ भन्दाखेरि भने फौजदारी संहिताको अनुसूची हेर्नुपर्छ मैले अघि नै भने यो भाग दुई परीक्ष तेह्रभित्रका कुन कुन दफाहरू चाहिँ अनुसूची एक र दुईभित्र पर्छन् त्यो हेर्नुपर्छ अनुसूची एक र दुईभित्र पर्यो प्रहरीले अनुसन्धान गरेर सरकारी वकिलले अभियोजन गर्ने हो अनुसूची एक र दुईभित्र परेन भने त्यो चाहिँ व्यक्ति आफै फिराद लिएर अदालतमा जानुपर्ने हुन्छ यति क्लियर भयो है भाग दुई परिच्छेद तेह्र अब ठ्याक्कै अनुसूची पल्टाएर तपाईँहरूले हेर्नुभयो भने मैले अहिले भन्न गइरहेको दफाहरू चाहिँ त्योभित्र पर्छ कि पर्दैन त्यो भित्र पर्छ एक दुई भित्र पर्छ नेपाल सरकारवादी हुने भयो नेपाल सरकारले ने अभिजन गर्ने भयो होइन परेन भने व्यक्ति आफै लिएर दुनियाँवादी फौजदारी हुने भयो म यो साइड बाई साइड कुन कुन पर्छ कुन कुन पर्दैन तपाईँहरूलाई भन्दै जान्छु खालि तपाईँहरूको सुरमै ब्याकग्राउन्डको लागि मैले राख्ने एघार नम्बरमा गर्भ संरक्षण विरुद्धको कसुर भन्छ यो के देखिन्छ भन्दाखेरि भने क्राइम एगेन्स्ट अनबोर्न चाइल्ड यसलाई चाहिँ जन् नजन्मिएको बच्चाको विरुद्धको अधिकार हो र यो दफामा तपाईँले सरस्वती हेर्नुभयो भने हाम्रो अहिलेको कानुनले चाहिँ के गर्यो भने गर्भ सम्बन्धी अधिकार चाहिँ कम्प्लिटली महिलालाई दिएछ श्रीमान र श्रीमती छन् भने पनि गर्भको विषय छ भने त्यो राख्ने कि गर्भ पतन गराउने भन्ने विषय चाहिँ सोल महिलाको मन्जुरीले मात्रै हुन्छ श्रीमानको मन्जुरी भए पनि वा नभए पनि महिलाले चाहेन भने अथवा चाह्यो भने त्यो गर्भपतन गराउन सक्ने व्यवस्था छ त्यसले गर्दाखेरि सबभन्दा पहिले यसले संरक्षणको कुरा गर्यो र यसमा तिनवटा दफाहरू मूलभूत रूपमा छन् दफा एक सय अठासी दफा एक सय उना उनानब्बे र दफा एक सय नब्बे एक सय नब्बे अठासी उनानब्बे र नब्बे छ अठासीले गर्भपतनलाई दण्डनीय भन्यो दण्डनीय मान्यो यो यो कन्डिसनमा तपाईँ गर्भपतन गरायो भने यस्तो यस्तो सजाय हुन्छ भन्यो र खास गरिकन मन्जुरीको विषय एउटा मन्जुरीको विषय छ अर्को भनेको गर्भको एजको विषय छ कति हप्ताको अथवा कति महिनाको हो कति महिनाको कति हप्ताको चाहिँ गर्भपतन गराउन सकिन्छ कति हप्तादेखि चाहिँ गर्न पाउँदैन भन्ने विषयहरू छन् अठासीले दण्डनीय मान्यो उनानब्बेले यसको अपवादको कुरा गर्यो वहाँ एक सय उनानब्बेले मैले अघि नै भने अठासीले चाहिँ गर्भपतन गराउन पाइँदैन भन्यो उनानब्बेले चाहिँ अठासीमा जेसुकी लेखिए ताप भए तापनि गर्भपतन चाहिँ यो यो कन्डिसनमा गर्न सकिन्छ भनेर केही अपवादहरू उल्लेख गर्यो त्यो त्यहाँ के अपवादहरू छन् जसमा अपवादहरूमा तपाईँलाई म निवेदन गर्छु बाह्र हप्ताको छ भने जुनसुकै कन्डिसनमा महिलाले चाह्यो भने गर्भपतन गराउन सक्ने भन्यो त्यसलाई लिगल भन्यो यद्यपि कि हामी कहाँ गर्भपतन गैरगानु नि भन्यौँ तर कन्डिसन अन्तर्गत राखेर के भनिदियो भने बाह्र हप्ताको छरत महिलाले मन्जुर गर्छ भने त्यो गर्भपतन गराउन सक्छ भन्यो अर्को गर्भपतन भनेको गर के कन्डिसनमा गर्ने भने त्यो गर्भ राख्दाखेरि अथवा त्यो बच्चा पेटमा राख्दाखेरिको अवस्थामा महिलाको स्वास्थ्यमा असर पर्छ उसको जीव जान सक्छ भने त्यो पनि पतन गराउन सक्ने भयो त्यो चाहिँ मेडिकली डिक्लेयर गर्नु पऱ्यो अठासीको कुरो अप्सनल त्यसपछि जबरजस्ती करणीबाट भएको गर्व गर छ भने त्यसलाई पनि महिलाको मन्जुरीमा गर्न सकिन्छ महिलाले राख्यो महिलाले चाह्यो राख्न चाह्यो भने फाइन राख्दिनँ भन्यो भने उसले गर्भपतन गराउन सक्ने भयो र अर्को भनेको घमा छ एचआइभी एड्सको ए एड्सको प्रतिरोध भाषा के छ भने रोग प्रतिरोधात्मक क्षमता उन्मुक्ति गर्ने जिम्माणु एचआइभी एज एड्सको विषय छ भने त्यो पनि महिलाले चाह्यो भने गर्भपतन गराउन सक्छ अर्थात् यो चारवटा कन्डिसनमा चाहिँ गर्भपतन गराउन सक्ने भन्यो अठासीले चाहिँ नपाउने भन्यो र त्यसमा दुई तिनवटा कुरा के गर्यो भन्दाखेरि भने गर्भपतन गराउनको लागि कुनै कार्य गर्यो मैले अघि नै सुरुमा तपाईँलाई कार्यको कुरा गरेका थिएँ मनसाइपूर्वक गर्यो अथवा फोरसाइट गर्यो यो कार्य का गर्दा चाहिँ गर्भपतन हुन्छ भन्ने कुरा थापाई थापाई पनि गर्भपताउने गराउने काम गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ कानुनले कसुरजन्य मान्यो र त्यसका विभिन्न एजका आधारमा जस्तै मैले तपाईँलाई कसरी सजाय हुन्छ भन्दाखेरि भने बाह्र हप्तासम्मको गर्भ भए एक वर्षदेखि एक वर्षसम्म र दस हजार बाह्रभन्दा माथि गयो भने तिन वर्षदेखि तिन वर्षसम्म कैदर तिस हजार र पच्चिस हप्ताभन्दा बढीको गर्व भयो भने पाँच वर्षदेखि पाँच कैद र पचास हजार रुपियाँ जरिमाना भन्यो अर्थात् के देखिन्छ भन्दाखेरि पनि यो यो मुद्दामा यो विषयमा चाहिँ तपाईँहरूले सरसर्ती लेख्दाखेरि तिन चारवटा कुरा लेख्नेलाई म तपाईँहरूलाई सम्भव गर्छु एउटा महिलाको मन्जुरी थियो कि थिएन मन्जुरीको विषय दोस्रो त्यो गर्भपतन नियतवश गरिएको थियो कि थिएन या त्यो गर्भपतन गराउँदाखेरिको अवस्थामा केही कार्य यस्तो गर्यो जुन जसले जसले गर्दा गर्भपतन हुन्छ भन्ने कुराको उसलाई जानकारी थियो र अघि नै भने जस्तो पच्चिस हप्तासम्मको गर्भ पच्चिस हप्ताभन्दा पछाडिको गर्व हप्ता छ भने त्यो कुनै पनि हालतमा गर्भपतन गराउन नसक्ने भन्छ कानुनले तर त्योभन्दा अगाडि छ भने गर्वको एजका आधारमा चाहिँ सजायको निर्धारण गरेको छ फौजदारी कार्यविधि संहिताले हाम्रो हिजोको मुल्केनमा पनि के अरे फौजदारी संहिताले हिजोको हाम्रो मुल्केनमा पनि सुरुमा चाहिँ गर्भपतन एलाउ गरिएको थिएन पछि चाहिँ मुल्केयन त्यतिखेरको ज्यान सम्बन्धी मलको अट्ठाइस नम्बरमा संशोधन गरेर केही कन्डिसनमा गर्न सक्ने व्यवस्था गर्यो पछिल्लो संशोधनले गर्दाखेरि त्यसले गर्दा ट्रेडिसनली नेपालको कानुन चाहिँ गर्वको संरक्षणकै पक्षमा छ आजको दिनमा त्यो महिलाको स्वास्थ्यको विषय र महिलाको मजुरीको विषयहरूले गर्दाखेरि केही कन्डिसनमा ओपन गरेका छ तर ओभरअल भन्नुहुन्छ भने तपाईँहरू लेख्दाखेरि ओभरअल भन्नुहुन्छ भने चा यो चाहिँ नेपालमा लिगल छैन खालि अपवादको रूपमा यसलाई कुनै कन्डिसनमा चाहिँ छोड्न सक्ने भन्ने कुरा गरेको नेपालको कानुनले छ अर्को महत्त्वपूर्ण कुरा फौजदारी कानुनमा हदम्यातको विषय हुन्छ अपराध त भयो तर यो अपराध चाहिँ कति हद कति समयसम्म हामीले उजुर गर्ने त भन्दाखेरि यसमा के भन्यो भने छ महिनाभित्र उजुर दिइसक्नुपर्छ छ महिनाभित्र चाहिँ उजुरी दिइसक्नुपर्छ छ महिना कट्यो भने चाहिँ मुद्दा लाग्दैन अर्थात् जुनसुकै किसिमले गर पतन गराएको छ भने छ महिना त्यो पतन गराएको मितिले छ महिनाभित्र उजुर लागेन भने यो मुद्दा चल्दैन र यो मैले अघि भने यो अनुसूची एक भित्र पर्छ यो प्रहरीले अनुसन्धान गर्छ सरकारीले सरकारी वकिलले सरकारी अभियोजन गर्छ अभियोग पत्र मार्फत नेपाल सरकार बादी भएर चल्ने मुद्दा हो त्यसले गर्दाखेरि यो अनुसूची एक भित्र छ तपाईँहरूले त्यो मैले अघि नै बताएको त्यो अनुसूची एक पनि हेर्न सक्नुहुन्छ तपाईँहरूसँग भएको कानुन छ भने त्यो पनि हेर्न सकिन्छ त्यसले गर्दाखेरि हदम्यातको विषय चाहिँ महत्त्वपूर्ण हुन्छ अब मुद्दा कहाँ लाग्छ जस्तै हदम्यातको स्टार्ट कहाँबाट हुन्छ भन्दाखेरि भने यो मुद्दा अनुसूची एकभित्र पर्ने भएको हुनाले यो प्रहरी कार्यालयमा अथवा मुद्दा अनुसन्धान र अभियोजन गर्ने अधिकार पाएको प्रहरी कार्यालयमा उजुर दर्ता गरेको मितिले छ महिना सुरु हुन्छ त्यहाँबाट त्यहाँ तपाईँले त्यहाँ दिनु पऱ्यो अन्य ठाउँमा दिएको कारणले गर्दाखेरि चाहिँ हदम्याद सुरु हुँदैन घटना भएको मितिले त्यहाँ दिनु दिनुपऱ्यो र त्यो प्रहरी कार्यालय थाहा पाउनु पऱ्यो कहिले हामीलाई के हुन्छ भने नेपाल सरकार बादी भएको हुनाले नेपाल सरकारको कुनै निकायमा दिए पनि सरकारलाई त जानकारी भयो नि नो हुँदैन सर्वोच्च अदालतले विभिन्न मुद्दामा फैसला गर्दा के भनिदियो भने सरकारलाई जानकारी भएको मिति चाहिँ अथवा अनुस त्यो के अरे घटना घटेको त्यो अभि के अरे जाहेरीको विषय चाहिँ मुद्दाको अनुसन्धान र अभियोजन गर्ने निकायलाई दिनुपर्ने हुन्छ र हदम्यादको विषय त्यहाँबाट स्टार्ट हुन्छ त्यसले गर्दाखेरि सम समग्रमा मैले तपाईँलाई बताएँ कि त्यो क्याटेगोरीभित्र जाँदाखेरि र छ महिनाभित्रमा उजुर गरेपछि यो मुद्दा चल्छ छ महिनाभित्र भएन भने चाहिँ यो मुद्दा चाहिँ लाग्दैन भन्ने कुरा मैले तपाईँलाई सुरुमा बताएँ र यो नेपालको अहिलेको अहिलेको बेलामा यो खास गरिकन रिप्रोडक्टिभ राइटलाई हामीले अलि बढी हेरिरहेको कन्टेक्स्टमा अलिकति त्यो राइटलाई चाहिँ हामीले संविधानले पनि प्रोटेक्सन गरेको कन् कन्डिसनमा चाहिँ यो बडो महत्त्वपूर्ण छ तर तपाईँहरूलाई बार काउन्सिलको इक्जाममा यो विषय चाहिँ पुरा क्वेसनको रूपमा आउँछ या सर्ट क्वेसनको रूपमा आउँछ त्यो चाहिँ अब सायद तपाईँहरूको कोर्सबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले यति भनिसकेपछि मलाई दिएको अर्को विषय म अर्को विषयमा प्रवेश गरेँ त्यो भनेको तपाईँहरूको सिलेबसको बाह्र नम्बर सिलेबसको बाह्र नम्बर त्यो कहाँ छ संहितामा भन्दाखेरि कार्य के अरे फौजदारी संहिताको भाग दुई परीक्ष चौध परीक्ष चौधमा छ त्यो परीक्षित चौधभित्रको दफा एक सय बयानब्बे मात्रै अनुसूची एकमा पर्छ अरू पर्दैन दफा एक सय ब्यानब्बेको विषय चाहिँ प्रहरीले अनुसन्धान गरेर अभियोजन गर्छ अन्य दफाहरू चाहिँ व्यक्ति स्वयंले फिराद पत्र लिएर गएर अदालतमा दर्ता गर्नुपर्ने हुन्छ अर्थात् अनुसूची एक सय ब्यानब्बेको विषय सरकारवादी फौजदारी मुद्दा हुने हो अन्य चाहिँ दुनियाँवादी फौजदारी मुद्दा हुने हो त्यसमा दफाहरू म तपाईँले गर्छु मलाई दिएको विषय भनेको कुटपिट र अङ्गभङ्ग सम्बन्धी कसुर र दफा एक सय एकानब्बे म खालि त्यो संहितालाई बेस गरेर छु दफा एक सय एकानब्बेको कुरा हेर्दाखेरि यो सामान्य कुटपिटको कुरा गर्छ यसले त्यसमा पनि के देखिन्छ भन्दाखेरि पनि एउटा भाषा पर्या छ कुटपिट गरेर अशक्त बनाएमा भन्ने छ अशक्तताको कुरा गर्छ त्यसले गर्दाखेरि त्यो कुटपिटको अवस्था हो कि होइन भन्ने कुरा चाहिँ त्यो प्रतिवादीको त्यो कुनै कार्यले पीडित अशक्त अवस्थामा पुग्यो कि पुगेन सामान्य औषधि उपचार गरेर ठिक हुने तर त्यतिखेरको अवस्थामा चाहिँ अशक्त अवस्था देखिन्छ भने चा त्यसलाई चाहिँ कुटपिटको रूपमा मान्यो र त्यसलाई सजायको रूपमा चाहिँ तिन वर्षसम्म कैद र तिस हजार रुपियाँ जरिमाना मान्यो तपाईँलाई अलिकति अगाडि म जानकारी गरौँ यसमा धेरै संहिताको एउटा नेचर चाहिँ के देखिन्छ भने जहाँ एक वर्षसम्म कैद छ जरिमाना चाहिँ दस हजार अर्थात् एक वर्षलाई दस हजार गरिरहेको छ दुई भयो भने बिस हजार तिन भयो भने तिस हजार अर्थात् एक वर्षको इक्व्यालेन्ट जरिमाना चाहिँ दस हजार राखेको छ त्यसले गर्दा कुनै कहीँ मैले छुट्याएँ एक एक वर्ष कैद मात्रै भने बुझिहाल्नुहोस् कि उता जरिमाना छ भने त्यो चाहिँ दस हजार हो भनेर यद्यपि कि यो रुल हो एक्सेप्सन चाहिँ केही छ फेरि केही केही दफाहरूमा चाहिँ के के, के त्यो कुराहरू मिल्दैन त्यसले गर्दा खुस सामान्य कुटपिटमा तिन वर्षमा कैद र तिस हजार रुपियाँ जरिमानाको कुरा गर्यो यसले मैले अघि नै भनेको थिएँ त्यसपछि एक सय बयानब्बेमा अङ्गभङ्गको कुरा गर्छ अङ्गभङ्ग भन्न बित्तिकै यहाँहरूले बुझिहाल्नुहुन्छ त्यो अलिकति गम्भीर खालको कुटपिट हो गम्भीर खालको कुटपिट हो त्यो गम्भीर खालको कुटपिटले मान्छेको अङ्गभङ्ग हुनु पऱ्यो मान्छेको भन्दा छु मैले पशु जनावरको होइन मान्छेको अङ्गभङ्ग हुनु पर्यो र त्यो अङ्गभङ्गभित्र पनि त्यसले दुई तिनवटा कुरा गर्छ यसले एउटा मात्रै अङ्ग थियो त्यो भङ्ग भयो भने एउटा खालको सजाय छ दुईवटा छ एउटा भङ्ग भयो भने एक खा अर्को खालको छ जस्तै हामीसँग आँखा दुइटा छ नि एउटा फुटाइदियो एउटा अङ्ग भङ्ग भयो तर अर्को आँखाले काम त गर्छ त्यसले गर्दाखेरि त्यो सजायको हकमा चाहिँ त्यहाँ फरक पर्या छ त्यसमा के भन्यो भने एउटा मात्रै अङ्गलाई भङ्ग गर्यो भने दस वर्षसम्म कैद र एक लाख रुपियाँसम्म जरिमाना भन्यो सिङ्गल कुनै छ भने जस्तै कान दुईवटा छ के अरे नाक एउटा छ भने त्यो भङ्ग गऱ्यो भने दस वर्षसम्म कैद र एक लाख रुपियाँसम्म मा जरिमाना भन्यो जबकि आँखाको हकमा चाहिँ ठ्याक्कै आदि हुन्छ एउटा मात्रै आँखा फुटायो भने अथवा एउटा खुट्टा चाहिँ काम नलाग्ने बनायो भने या कुनै व्यक्ति व्यवसायिक रूपमा काम गर्छ फेरि अङ्गभङ्गको लामो परिभाषा छ हेर्नुहोस् है कुनै व्यक्ति कुनै व्यवसाय काम गर्छ जस्तै हामी भनौँ न कानुन व्यवसाय चाहिँ बोलेर अथवा कान व्यवसाय गर्ने हाम्रो व्यवसाय चाहिँ बोलेर चल्ने खालको छ या कसैको हातले कुनै काम गर्नुपर्ने छ भने सजायको मात्रा चाहिँ त्यो व्यवसायिक हिसाबमा पनि फेरि सजायको मात्रा चाहिँ बढ्छ किन अघि नै मैले भने दस वर्षसम्म भनेको छ एक दिन पनि हुनसक्छ दसैँ वर्ष पनि हुनसक्छ त्यसले गर्दा तपाईँहरूले चाहिँ ग्राभिटी अफ क्राइम चाहिँ जबको नेचरले अथवा पेसाको नेचरले पनि काम गर्छ भन्ने कुरा चाहिँ उल्लेख गर्नुहोला त्यसले गर्दा अङ्गभङ्गमा दस वर्षमा कैद र एक लाख रुपियाँसम्म मा जरिमाना एउटै खालको काम लिने दुईवटा अङ्ग छ भने त्यसको आधी भनेपछि पाँच वर्षमा कैद र पचास हजार मा रुपियाँसम्म जरिमाना कुनै अङ्ग निको हुन्छ भङ्ग त गर्यो तर निको हुने अवस्था छ भने तिन वर्षसम्म कैदको कुरा गर्छ अर्थात् के देखिन्छ भन्दाखेरि भने अघि नैको एक सय एकानब्बेमा जनरल खालको सामान्य खालको कुटपिटको कुरा गर्यो अलिकति ग्रेभियस कुटपिटको कुरा आयो भने चाहिँ यहाँ सजायको मात्रा बढ्दै जाने र निको हुने अवस्था भयो भने चाहिँ त्यसलाई चाहिँ अलिकति सजाय पनि कम गरेको अवस्था छ त्यसपछि दफा एक सय तिरानब्बेले कुरा गरेका छ यो तपाईँहरू हामी धेरै पपुलर मिडिया सिडियामा पनि तपाईँहरूले देखिरहने हो कि त्यो भनेको चाहिँ ते तेजाब वा अन्य रासायनिक पदार्थले प्रयोग गरी अङ्ग अथवा अनुहार चाहिँ कुरूप बनाउने अथवा अङ्ग भङ्ग गर्ने यसलाई हामीहरू पहिलोचोटि संहिताले परिभाषित गर्यो यद्यपि कि यो विषयमा छुट्टै ऐन पनि छ छुट्टै ऐन पनि छ अर्को ऐन बन्नको लागि पार्लियामेन्टमा फेरि एउटा विधेयक पनि गइरहेको अवस्था छ यसमा दुई तिनवटा कुरा गर्छ यसले अनुहार कुरूप पार्यो भने पाँचदेखि आठ वर्ष भन्छ फाइभ टु एट अनुहारमै कुरूप पार्यो तेजाब प्रयोग गरेर अथवा कुनै जलनशील पदार्थ प्रयोग गरेर अनुहार बना बिगाऱ्यो भने अनुहार बाहेक अन्य ठाउँमा कुटपिट गर्यो भने चाहिँ अथवा त्यो तेजाब छरेर अथवा कुनै जलनशील पदार्थ राखेर गऱ्यो भने तिनदेखि पाँच वर्ष कैदको कुरा गर्छ यसले त त्यसमा पनि नियतवश भन्छ नियतवश त्यो गर्नु गरेको हुनु पऱ्यो उसको त्यो उसले त्यो गर्दाखेरि चाहिँ यसको अङ्ग बिग्रिन्छ भन्ने कुराको फर्साइटनेट चाहिँ देखिनु पऱ्यो ऐन प्रयोग प्रयोग भएको भाषा र फौजदारी मुद्दामा सम्र संगर, समग्रतामा त्यही विषयहरू नै चाहिँ घुमिफिरि आइरहेको अवस्था हुन्छ र यसमा एउटा इन्ट्रेस्टिङ के देखिन्छ भने क्षतिपूर्तिको व्यवस्था पनि गरिएको छ र त्यो क्षतिपूर्ति कसरी गरिदियो भन्दाखेरि भने अन्य मुद्दामा चाहिँ जरिमाना गर्छ अनि क्षतिपूर्ति भराउँछ यो मुद्दामा के भनिदियो यो यो विषयमा के भनिएको छ नेपालको कानुनले भने जति जरिमाना हुन्छ सम्पूर्ण चा। जरिमाना चाहिँ क्षतिपूर्तिको रूपमा पीडितलाई दिने छ तर यो एक सय तिरानब्बेको मुद्दा चाहिँ नेपाल सरकार वादी नभएर दुनियाँवादी भएर चल्छ किनभने मैले अघि नै भने एक सय ब्यानब्बे बाहेक अरू चाहिँ अनुसूचीभित्र पर्दैनन् त्यो अवस्थामा देखिन्छ त्यसपछि एक सय चौरानब्बे एक सय पन्चानब्बे दुईवटा छ एक सय चौरानब्बेमा आवेशमा आएर कुटपिट गरेको छ भनेको छ त्यसको सजायको रेन्ज कम छ कुनै व्यक्तिले गर्दाखेरि फेरि आवेश कस्तो हुनुपर्छ भन्दाखेरि भने जसलाई उसले कुटपिट गरेका छ उसकै कुनै कार्यबाट ऊ आवेशमा आउनु पऱ्यो अन्य व्यक्तिले भनेका कुराले आवेशमा आएर तेस्रो व्यक्तिलाई कुटपिट गरेकोलाई आवेश मानिँदैन आवेशमा आउनुको लागि चाहिँ पीडित स्वयंको कुनै कार्यबाट पीडित स्वयंको कुनै भनाइबाट आवेशमा आउनु पर्यो अनि त्यो आवेशमा आएर गरेको कुटपिट छ भने त्यसको एउटा रेन्ज छ भने अर्को लापरवाहीपूर्वक गरेको कुटपिटलाई एउटा रेन्जमा राखेको छ अघि नै एकानब्बे नम्बर बयानब्बे नम्बर अथवा तिरानब्बे नम्बर चाहिँ इन्टेन्सनल क्राइम हो उद्देश्यका साथ गरिने हो कुटपिटमा पनि तिनवटा खालको क्याटेगोरी तलपट्टिकोमा के गर्यो भने लापरवाही र आवेशमा आएर गर्ने कुरोको र जसलाई चाहिँ पनि सजायको हकमा चाहिँ कम गरेको अवस्था देखिन्छ त्यसले गर्दाखेरि कुटपिटको नेचर पनि नियतपूर्वक गरिएको या बदनियत नियत नभएको तर कार्य चाहिँ कम्प्लिट गरेकोलाई क्याटेगोराइज गरेर हाम्रो कानुनले राखेको अवस्था छ यसमा पनि हदम्यातको विषयमा एक सय बयान एक वर्षको कुरा गर्छ एउटामा उजुर दिने हदम्याद चाहिँ एक वर्ष भन्छ एक सय बयानब्बेमा हदम्याद लाग् नलाग्ने भन्छ अन्यको हकमा चाहिँ दुनियावादी फौजदारी हुने भन्छ अर्थात् यसमा के देखिन्छ भन्दाखेरि भने एक वर्षभित्र उजुर गर्नुपर्ने देखिन्छ यसमा पनि एक वर्ष उजुरीको कुरा गर्छ यसले हदम्यादको व्यवस्था एक सय उनान्सयले अथवा एक सय उनान्सयले हदम्यादमा त्यसले गर्दाखेरि हाम्रो हाम्रो कानुनमा अहिले के देखियो छ भन्दाखेरि भने क्रिमिनल अफेन्सलाई पनि अफेन्सका आधारमा हदम्यातको व्यवस्था चाहिँ छुट्टा छुट्टै राखेको छ दफा दफा पछि छुट के अरे भाग पछि राखेको छ हरेक क्राइमको आफ्नो आफ्नो हदम्यातको व्यवस्था राखेको छ अर्थात् भिक्टिमलाई पनि एउटा अब्लिगेसन चाहिँ के तोक्यो कानुनले भने तिमी एउटा लिमिटभित्र काम लिमिटभित्र चाहिँ तिमीले उजुर गर्नुपर्छ है तिमीलाई तिमी पीडित भयो तर त्यो पीडकलाई सजाय दिने कुरा चाहिँ अनलिमिटेडली जाँदैन एउटा लिमिट चाहिँ तोक्यो र त्यो कसरी तोक्यो भन्दाखेरि भने अपराध पछि तोकिदियो मैले अघि नै भने नि अघि नै तिन महिना थियो भने अब आएर एक वर्ष भयो फेरि छ महिना भयो त्यसले गर्दाखेरि अपराध पछि छुट्टा छुट्टै राखिदिएको हुनाले हामी कहाँ चाहिँ पीडित उप पनि फौजदारी कानुनले एउटा खालको अब्लिकेसन अथवा एउटा खालको लिमिटेसन चाहिँ तोकेको देखिन्छ त्यसपछि मलाई दिएको अर्को विषय तपाईँहरूको सिलेबसको तेह्र नम्बर हो त्यो तेह्र नम्बरमा भएको कानुन भएको फौजदारी कसुर के देखिन्छ भने गैर कानुनी थुना सम्बन्धी कसुर इलिगल डिसे डिटेन्सनको कुरा गैर कानुनी थुना सम्बन्धी कसुर भन्छ इलिगल डिटेन्सन भन्ने बित्तिकै तपाईँहरूले बन्दी प्रत्यक्षीकरणको रिट पनि पढ्नुभयो होला हेबिस तर्फ पनि जान्छ तर हिजो के थियो भने गैर कानुनी थुना हुन्थ्यो हामी गैर कानुनी थुनाबाट मुक्त गरिपाउँ भनेर बन्दी प्रसन जान्थ्यौँ अदालतले छाडिदिएपछि सिद्धिन्थ्यो आज कानुनले के गरिदियो भने यो अपराध संहिता आइसकेपछि के गर्यो भने थुना गैर कानुनी भनेर बन्दी प्रसंस्करण आदेश जारी भइसकेपछि अब त्यो गैर कानुनी रूपमा थुनामा राख्ने कार्यलाई चाहिँ अपराधीकरण गर्यो त्यो व्यक्तिलाई चाहिँ फौजदारी कानुनले सजायको व्यवस्था पनि गर्यो त्यो अघि नै मैले भने जस्तो त्यो नियतवश गरिएको हुनुपर्छ पीडितलाई दुःख दिने नि हिसाबले गरिएको हुनुपर्छ र त्यसलाई दुईवटा क्याटेगोरीमा राख्यो कानुनले दुईवटा क्याटेगोरीमा राख्यो यहाँलाई म बताउँ एउटा स्टेट अथोरिटीले सरकारी निकायले जस्तै प्रहरीले अथवा सिडिओ कार्यालयले वन कार्यालयले जसँग जसँग मान्छे थुनामा राख्न सक्ने कानुनी आधारहरू अधिकारहरू छ अर्को चाहिँ कुनै सङ्गठित ग्रुप अथवा व्यक्तिले मान्छेले थुनामा राख्यो भने दुइटै खालको थुना, थुना गैर कानुनी किसिमकोले अथवा जबरजस्ती गरिएको छ भने छ भने कानुनले त्यसलाई चाहिँ पनिसेबल अथवा त्यसलाई चाहिँ फौजदारी कानुनको दायरामा ल्याएको देखिन्छ दफा दुई सय टु जिरो जिरो पहिलो चाहिँ बदनीयतपूर्वक थुनछेक गर्ने भनेर राख्यो पहिलो चाहिँ बदनीयतपूर्वक थुनसेक गर्ने कुरा गर्यो दोस्रो एक दुई सय एक दफा दुई सय एक थुनामा चाहिँ राख्यो नियत साथै मिलाएर तर थुनामा न्यूनतम सुविधा दिएन जस्तै जस्तै प्रहरीलाई मान्छेलाई थुनामा राख्ने अधिकार त छ कानु ब राख्यो तर थुनामा राखिसकेपछि तपाईँले मिनिमम सुविधा दिनुपर्छ जस्तै खाने सुत्ने बस्ने त्यो सुविधा दिनु भएन भने त्यो थुना चाहिँ गैर कानुनी मानिन्छ त्यो थुनालाई पनि कानुनले गैर कानुनी मान्यो त्यसै गरी त्यो दुइटै थुनाहरूको विषयमा चाहिँ के गर्यो भन्दाखेरि भने त्यसलाई गैर कानुनी मानिसकेपछि त्यो चाहिँ प्रहरीले पनि कुनै व्यक्तिले कुनै समूहले गरेको अवस्था छ भने पनि त्यसलाई गैर कानुनी मान्यो त्यसपछि यसको उजुर गर्ने म्याद दुई सय पाँच नम्बरले कुरा गर्छ तिन महिनाभित्र अर्थात् त्यो थुनाबाट मुक्त भइसकेको मितिले तिन महिनाभित्र उजुर गर्नुपर्ने देखाउँछ भने यसमा सजायको हकमा म यहाँहरूलाई बताउँ सजायको हकमा चाहिँ क्याटेगोरिकली फरक फरक सजायको अवस्था तोकेको छ महिनासम्म कैद र पाँच हजार रुपियाँ जरिमानाको पनि कुरा गरिरहेको छ र यो हामीले अप्लाई चाहिँ तपाईँ हामीले जस्तै हामी ह्युमन राइटको right एक्टिभिस्ट एक्टिभिस्ट हामी एक्टिभिस्ट भएको र हामीले मान्छेको अधिकारको कुरा गरिरहने कुराले यो नेपालमा चाहिँ कहाँ पनि अप्लाई गर्न सकिन्छ भने कुनै मान्छे गैर कानुनी थुना भनेर छुटेपछि त्यो थुनामा राख्ने अफिसरलाई अथवा प्रहरीलाई यो, यो फौजदारी अपराध संहिता बनिराख्दाखेरि सरकारी वकिल र प्रहरीको यसमा ठुलो विरोध थियो यो भयो भने त हामीले कामै गर्न सक्दैनौँ हामीले मान्छेलाई यो एउटा पाटोबाट देखेर रा, थुनामा राख्नु खोज्या हुन्छौँ भोलि अदालतले होइन यो त थुनामा नराख्ने के अरे यो गैर कानुनी हो भनिदियो भने त अब आफ अब आफै अब आफै मुद्दामा पर्ने भइसकेपछि हामी किन मान्छे समात्ने हामी किन अनुसन्धान गर्ने हामी त एकाउन्टेबल भयो भने हाम्रो त क्यारियर सिद्धिन्छ तर कानुनले तर यो कानुन त्यतिको विरोध हुँदाखेरि आयो किन आयो भन्दाखेरि पनि हरेक व्यक्तिले आफ्नो कार्य चाहिँ नियत बदनीयत साथ गर्नु हुँदैन नियत सफा राखेर गर्नुपर्छ कानुनको बेस्ट इम्प्लिकेसन अथवा कानुनको बेस्ट इम्प्लिमेन्टेसन गर्नुपर्छ कानुनको त्यो स्प्रिट समातेर गर्नुपर्छ त्यसले गर्दा कहीँ न कहीँ आफ्नो अख्तियारको दुरुपयोग अथवा आफ्नो अधिकारको दुरुपयोग गरेको गरेर व्यक्तिलाई गरे हिरासतमा लिएको थुनामा राखेको अवस्था छ भने त्यो चाहिँ फौजदारी कसुर मानिन्छ र यसमा मैले सजायको हकमा तपाईँलाई बताएँ कि यो छ महिनासम्म कैद र पाँच हजार रुपियाँसम्म जरिमानाको कुरा गऱ्यो यसले बदनीयतपूर्वक थुनामा राखेकोलाई त्यसपछि गएर मानवचित व्यवहार गरेको छैन भने डेढ वर्षसम्म कैद र पन्ध्र हजार रुपियाँ जरिमानको कुरो गरेर त्यसले गर्दाखेरि ऐनको व्यवस्था तपाईँहरूले हेर्नुभयो भने त्यो म भइहाल्छ जस्तो लाग्छ मलाई मैले धेरै इलेबोरेट गर्न लाग्यो ला भने यहाँ धेरै दफाहरू छन् दुई सय दुई दुई सय तिन दुई सय चार दुई सय पाँच नै हदम्यातको विषय छ तपाईँहरूसँग संहिता होला त्यो हेर्नुहोला खालि यसमा चाहिँ के देखिनु पऱ्यो भन्दाखेरि भने दुईवटा पाटो तपाईँहरूले हेर्नुपर्छ यसमा त्यो त्यो चाहिँ लेख्नु होला मैले अघि नै तपाईँहरूलाई बताएको यो मान्छेले बुझेको छ कि छैन भन्ने तपाईँको टेस्ट चाहिँ कहाँबाट हुन्छ भने एउटा गैर कानुनी रूपमा थुनसेक गर्ने एउटा अर्को थुनसेक चाहिँ कानुनी हिसाबमा गऱ्यो तर त्यहाँ हिरासतमा थुनामा राख्दाखेरि मिनिमम फेसिलिटी दिएन सुविधा दिएन भने दुईटै पाटो चाहिँ यो कानुनले निषेधित गर्यो अथवा त्यसलाई फौजदारी कानुन कानु दायरामा ल्याएर राख्यो एउटा विषय अर्को पनि छ यहाँ के देख्यो भने छाड्ने आदेश भइसकेपछि पनि थुनामा थुना मुक्त नगरेमा जस्तै हामी कहाँ के हुन्छ भने दूरदराजको तपाईँहरूले कतिपय मुद्दामा पढ्नुभयो होला सर्वोच्च अदालतमा मान्छे छुट्छ तर सर्वोच्च अदालतको चिठी पाँच थर अथवा के अरे अछाम पुग्नलाई लामो समय लाग्ने अथवा पुगेर पनि त्यो चिठी अलमलिएका कारणले गर्दा मान्छे थुनामा अन्नेसेसरी बस्नु परेको अवस्था भयो भने पनि त्यसलाई अनड्युटीले डिले डिले ड्यु डिलेलाई चाहिँ यसले छुट दिन्छ तर तपाईँले अनड्यु डिले गर्नुभयो अथवा तपाईँको अड्डामा आइसकेको कागलाई पनि तपाईँले तत्काल इम्प्लि इम्प्लिमेन्टेसन गरेर मान्छेलाई छोड्नु भएन भने यो यो भाग बमोजिम अथवा यो पर, परिक्षद बमोजिम चाहिँ तपाईँको त्यो कार्य चाहिँ कसुर कसुर जान्ने हुन्छ त्यसले गर्दाखेरि अनड्यु डिलेलाई पनि यसले प्रभावित गर्छ गोप्य तरिकाले थुनामा राख्नुहुन्न जस्तै भेट भेटघाट गर्न नदिने मान्छेलाई मान्छे आफन्तहरू आउँदाखेरि भेट्न नदिने लगायतको कार्यहरू गर्यो भने पनि यसले चाहिँ पनिसेबल मानेको अवस्था देखिन्छ त्यसले गर्दाखेरि मलाई दिएको तेस्रो विषय मैले तपाईँहरूलाई टुङ्ग्याएँ कि त्यो गैर कानुनी थुना सम्बन्धी कसुरको विषय यो नयाँ विषय हो नेपालको अहिलेको कानुनमा यो हिजो मुल्केनमा थिएन तपाईँहरूले त्यो ढङ्गबाट पनि यसलाई व्याख्या र विश्लेषण गरेर आफ्नो इक्जाममा यसलाई दिनु सक्नुहुन्छ यद्यपि यो पूर्ण क्वेसनको रूपमा आउँछ या सर्ट नोट आउँछ त्यो चाहिँ तपाईँहरूले विचार गर्नु होला तपाईँहरूलाई त्यो सिलेबसमा दिएको अवस्था होला वा त्यसपछि मलाई दिएको अर्को विषय व्यक्ति बेपत्ता पार्ने सम्बन्धी कसुर यो सरस्वती सुन्दाखेरि हिजोको दिनमा या आजको दिनसम्म पनि मान्छेले यसलाई ह्युमन राइटको विषय भन्छ तर नेपालमा के गरियो भन्दाखेरि भने व्यक्ति बेपत्ता पार्ने चिजलाई हामीले फौजदारी अपराधभित्र ल्यायौँ यो भाग दुईमा छ परिचेद सोह्रमा छ यसको पुरै भाग अनुसूची एकमा पर्छ अनुसूची एक पर्न बित्तिकै यो प्रहरीले अनुसन्धान गर्ने सरकारी उकिलले मुद्दा चलाउने क्लियर भयो है यो व्यक्ति बेपत्ता पार्ने जस्तै के हुन्छ भने कानुन बन्नका लागि समाजका विभिन्न अ अवयवले काम गर्छन् नेपालमा व्यक्ति बेपत्ता सम्बन्धी कानुन बन्नको एउटा मेजर कारण भनेको दस वर्ष माओवादी द्वन्द नै हो द्वन्द्व कालमा धेरै मान्छे बेपत्ता भए आजको दिनसम्ममा पनि बेपत्ता पारिएका नागरिकहरूका समाजले के भन्दा छ भने या कि त लास देऊ या कि त सास देऊ राज्य कस्तो लाचार छ भने विस्तृत शान्ति सम्झौता गरेको त्रिसठीको मङ्सिर पाँच गते हो माओवादीसँग माओवादी र सरकारको बिचमा आज हामी सतहत्तरमा छौँ सम्झौता भइसकेको चौध वर्षमा पनि हिजो बेपत्ता पारिएका मान्छेहरू मरे या जिउँदैछन् भन्ने कुराको डिक्लेरेसन गर्न सकेका छैन अर्थात् जसको परिवार बेपत्ता भएको छ ती मान्छेहरू आज पनि के आशामा छन् भने छोरा अथवा बाबु अथवा काका अथवा दाई भाइ अथवा बहिनी दिदी आइपुग्छन् कि भन्ने आशा छन् त्यसले गर्दाखेरि अहिलेको अहिले गएको संविधान सभा अथवा व्यवस्थापिका संसदले के गर्यो भन्दाखेरि पनि यो कार्यलाई पनि कसुरजन्य कार्यको रूपमा परिभाषित गर्यो व्यक्ति बेपत्ता कार्य गर्ने कार्य चाहिँ अब ह्युमन राइटको विषय मात्रै भएन यो चाहिँ फौजदारी कानुनको विषय भयो अर्थात् यो मुद्दा यो मुद्दा चाहिँ रेगुलर कोर्टमा अब सरकार आफैले अनुसन्धान गरेर अभियोजन गर्छ भन्ने कुराको डिक्लेरेसन गर्यो जस्तै दफा दुई सय छमा यसको परिभाषा गर्यो हेर्नुहोस् व्यक्ति बेपत्ता पार्ने भनेको के हो भनेर यसले लामो व्याख्या गर्यो पहिले चाहिँ कसैले कसैलाई बेपत्ता पार्नु हुन्न भनिदियो बे बेपत्ता पार्ने कुरालाई लामो परिभाषा गरेका जस्तै यसले के पनि भन्यो भन्दाखेरि भने, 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 भने। संविधानले चौबिस घन्टा मुद्दा हेर्ने अधिकारीले मान्छे पक्राउ गरी चौबिस घन्टाभित्र हाजिर गराउनुपर्छ भन्यो के अरे मुद्दा हेर्ने अधिकारी कहाँ लैजानुपर्छ भन्यो तपाईँले लानु भएन भने लामो समय थुनामा राख्नु पऱ्यो मुद्दा हेर्ने अधिकार लानु भएन भने पनि व्यक्तिलाई बेपत्ता पारेको भन्ने खालको मकसद देखिन्छ यसले लामो लिस्ट बनाएको छ तपाईँहरूले कानुनको व्यवस्था हेर्न सक्नुहुन्छ र मूलभूत रूपमा चाहिँ के हो भने लिगल डिटेन्सनमा लिनुभयो तर त्यो ड्यु प्रोसेस पुरा गर्नु भएन अथवा सामान्य के हुन्छ भने सामान्यतः मुद्दाहरूमा फौजदारी मुद्दामा पच्चिस दिनसम्म प्रहरीले हिरासतमा राख्न सक्ने हुन्छ मुद्दा हेर्ने अधिकारीको अनुमति लिएर तर तपाईँले छब्बिस दिन सत्ताइस दिन अट्ठाइस दिनसम्म राख्नु भएन या आज पक्राउ गर्नुभयो चौबिस घन्टाभित्र म्याद लिनु भएन त्यत्तिकै यो अड्डाबाट त्यो अड्डा त्यो अड्डाबाट त्यो अड्डा सारेर राख्नुभयो भने पनि अ काइन्ड अफ अघिने भनेको गैर कानुनी थुना र व्यक्ति व्यवस्था पारेको अर्थमा जान्छ त यो मुद्दालाई कसुरजन्ने अपराधको रूपमा मानिसकेपछि यो प्रहरीबाट या व्यक्तिबाट दुईवटैबाट हुनसक्छ हिजोको द्वन्द्वमा पनि नेपाली सेना अथवा प्रहरीबाट र माओवादीबाट पनि मान्छेहरू बेपत्ता भएको अवस्था भएको हुनाले यो दुइटैबाट हुनसक्छ भनेर कानुनले व्यवस्था छ यहाँ दुईवटा खालको क्याटेगोरी गऱ्यो कसुरको एउटा आदेश दिनेलाई एउटा बेपत्ता पार्नेलाई दुइटै कुरा गरिरहेको छ मुख्य मुख्य के अरे कसुरदार चाहिँ आदेश दिनेलाई र स्वयं गएर फिल्डमा व्यक्ति बेपत्ता पार्नलाई दुईवटा क्याटेगरीमा राखेर गरेको छ एकभन्दा बढी व्यक्तिहरू मिलेर बेपत्ता पारिएको छन् भने सबैलाई बराबर मानेको छ पार्टिसिपेसन अफ क्राइम तपाईँको जेसुकै होला तर तपाईँ त्यो होल पार्टिसिप त्यो होल त्यो प्रोसेसमा मान्छे बेपत्ता पार्ने प्रोसेसमा तपाईँ हुनुहुन्छ अथवा कुनै व्यक्ति छ भने सबैलाई समान रूपमा कसुरको भागीदार मान्यो अथवा सबै प्रिन्सिपल अफेन्डर हुने भए कानुनको यो व्यवस्था देखिन्छ मुख्य योजनाकार र यसमा सबैभन्दा ठुलो सजाय चाहिँ व्यक्ति बेपत्ता पारनलाई पन्ध्र वर्षसम्म कैद र पाँच लाख रुपियाँ जरिमाना जस्तै अघि नै यो यो चाहिँ एक्सेप्सन हो जरिमानाको हकमा पन्ध्र वर्ष भएपछि दसको हिसाबले एक लाख पचास हजार हुनुपर्थ्यो तर यहाँ के गरिदियो भने पाँच लाख रुपियाँ जरिमाना गरिदियो अर्थात् यसलाई चाहिँ स्पेसल ट्रिटमेन्ट गर्यो कानुनले यसमा चाहिँ जरिमानाको हकमा चाहिँ अलिक बढी नै गरेको छ प्रिन्सिपल अफेन्डर बाहेक मतियार मान्छे षड्यन्त्र गर्ने मान्छे छन् भने त्यसलाई आदि सजायको कुरा गरेछ यसले एडिसनल सजायको पनि कुरा गरेको छ तपाईँले बेपत्ता चाहिँ महिलालाई अथवा बालबालिकालाई गर्नुभएको छ भने त्यो अघि नैको पन्ध्र वर्षमा दुई वर्ष थप एड हुन्छ त्यसले गर्दाखेरि एडिसनल क्राइमको एडिसनल पनिसमेन्टको पनि छ यदि महिला र बालबालिकालाई बेपत्ता पारिएको छ भने त्यो पनि भन्छ यसले र त्यो भित्र अन्य कसुर गरेछ भने अन्य कसुर भनौँ जस्तै भनौँ न बालबालिकालाई बेपत्ता पार्यो अनि त्यो तपाईँले बेपत्ता पारेको बेलामा त त्यो व्यक्तिले बेपत्ता व्यक्ति बेपत्ता पारेको बेलामा चाहिँ बालयोन दुराचार गऱ्यो भने यो यसपालि पन्ध्र वर्ष बालबालिका हो भने थप दुई वर्ष अनि बालयोन दुराचारमा छुट्टै मुद्दा चल्छ त्यसले गर्दाखेरि एकीकृत सजायको पनि कुरा गरेका छ र यो संहिताले अहिले एकीकृत सजायको पनि छुट्टै व्यवस्था गरेको छ र त्यो बमोजिम पनि मा मागदाबी सरकारले लिने गरेको छ सरकारी साधन प्रयोग गर्नुभएको सा छ भने थप थपिएको वर्ष हुन्छ तपाईँ नोट गर्नुहोस् है पन्ध्र दुई छुट्टै क्राइम सरकारी साधन प्रयोग छ भने थपिएको वर्ष अर्को दुई सय सातले सामान जफत हुने कुरा छ र दुई सय आठले मनासिब क्षतिपूर्तिको पनि कुरा गरेका छ यसपटकको तपाईँहरूले यो फौजदारी कसुरकोमा जाँदिइ राख्दाखेरि क्षतिपूर्तिको पाठलाई चाहिँ नबिर्सिनु होला किनभने हिजो मुलुकियनमा क्षतिपूर्तिको कुरा थिएन खालि एक दुईवटा सवारी ज्यान सम्बन्धी मुद्दामा केही मुद्दाहरूमा थिए अदरवाइज थिएन अहिले चमिताले के गर्यो भने हरेक क्राइमलाई क्राइमबाट पीडित भिक्टिमलाई चाहिँ क्षतिपूर्तिको पनि कुरा गर्यो मनासिब चाहिँ कहीँ कुनैमा अङ्क तोकिदिया छ कुनैमा जरिमानाको पुरै रकम या आधी रकम बनिएको कुनैमा चाहिँ अदालतले आफै विचार गरेर मनासिब क्षतिपूर्ति दिने कुरा गरिरहेको छ त्यसले गर्दा यो क्षतिपूर्तिको पार्टलाई चाहिँ नछुटाउनु होला तपाईँहरूले त्यो ऐनको प्रावधान हेर्नुभयो भने यसमा पनि के गर्यो भने दफा दुई सय आठले पीडितलाई मनासिब क्षतिपूर्ति उपलब्ध गराउने कुरा गरिरहेको छ त्यसले गर्दाखेरि समग्रतामा यसमा भन्दाखेरि व्यक्ति बेपत्ता फोर्स डिसएपेरेन्स भन्छ फोर्स डिसएपेरेन्सको केसलाई क्रिमिनलाइज गर्यो व्यक्तिबाट पनि हुने सरकारी सत्ताबाट के अरे व्यक्तिबाट पनि हुने, हुने, हुने भयो सरकारी निकायबाट पनि हुने भयो दुइटाबाट हुने हो र यसका मल्टिपल एड हुँदै जान्छ तपाईँले कस्तो नेचरबाट कसलाई गर्नुभयो सरकारी साधनको दुरुपयोग गरेको अवस्था छ भने मल्टिप्लाइट हुँदै जान्छ यो व्यवस्था चाहिँ हामी कहाँ मैले भने कि हाम्रो समाजमा जुन एउटा खालको परिवर्तन आयो जुन जनयुद्ध भयो अथवा द्वन्द्व भयो त्यसको आउटकमको रूपमा पनि तपाईँहरूले यो हेर्न सक्नुहुन्छ किनभने हिजो यो व्यवस्था थिएन भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गरेँ यसमा उजुर गर्ने हदम्याद दफा दुई सय दसले कुरा गर्यो दफा दुई सय दसमा हदम्यादको कुरा गर्छ यसले छ महिनाभित्र उजुर गर्नुपर्ने भन्छ छ महिनाभित्र तर यसमा फेरि हदम्यादमा पनि यसले अपवादको कुरा गराएछ एक्सेप्सनको कुरा गराइछ तर मनासिब कारण देखायो मनासिब कारण देखाएर अदालतबाट अनुमति लियो भने चाहिँ त्यो छ महिनाको हदम्यात लाग्दैन जहिलेसुकै पनि हुनसक्छ त्यसले गर्दाखेरि यो क्राइमलाई चाहिँ अलिकति छुट्टै हिसाबले ट्रि ट्रिटमेन्ट गर्यो अहिलेको हाम्रो कानुनले छ महिनाको हदम्यात तोक्यो तर तो उसले यो म चाहिँ अब हिरासतबाट मुक्त भए पनि म चाहिँ बेपत्ता पारिएकोबाट मुक्त भए पनि यो यो कारणले चाहिँ म प्रहरी कार्यालयमा आउन सकिनँ त्यो चाहिँ एकदमै भ्यालिड रिजन साथ आयो र अदालतलाई विश्वास लाग्यो भने चाहिँ त्यो हदम्यातको विषय चाहिँ उसले लु इज गरिदिन सक्छ अथवा त्यो खाना लाग्दैन भनिदिन सक्छ त्यो पनि देखिन्छ दफा दुई सय दसमा रुलको कुरा पनि र एक्सेप्सनको कुरा पनि गर्छ यसले त्यसपछि मलाई दिएको अर्को टपिक्स पन्ध्र नम्बर छ तपाईँहरूको सिलेबसमा त्यो चाहिँ अपहरण सम्बन्धी कसुर छ नेपालको अहिलेको समाजमा राष्ट्रिय राजनीतिमा पनि अपहरणको विषय आइरहेको छ तपाईँहरूले अलिकति त्यो विषय पनि हेर्नु भएको छ होला त्यसको कन्टेन्टमा छिर्नुभन्दा पहिले तपाईँहरूलाई नोट गरौँ यो भाग दुईमा पर्छ संहिताको भाग दुईमा पर्छ परीक्षा सत्र हो यो पनि अनुसूची एकमा पर्छ यसको अनुसन्धान र अभियोजन प्रहरीले गरेर सरकारी वकिल मार्फत चाहिँ अभियोगपत्र अदालतमा दर्ता हुन्छ त्यसले गर्दाखेरि यो अनुसूची एकभित्रको मुद्दा हो भन्ने कुरा यहाँहरूलाई मैले बताएँ तपाईँहरूको सिलेबसको नम्बर पन्ध्र अपहरण र शरीर शरीरबन्धक दुईवटा क्राइमको कुरा गर्छ यसले एउटा अपहरण गर्ने अर्को शरीर बन्धक लिने दुईवटा छुट्टा छुट्टै छ दफा दुई सय एघारले अपहरणको कुरा गर्छ कुनै व्यक्तिलाई उसको मन्जुरी बेगर अथवा डर त्रास धम्कीमा पारी अथवा झुक्याइ गफलतमा पारी अथवा एउटा अर्कै प्रयोजनको लागि भनेर एक ठाउँबाट अर्को ठाउँमा जानको लागि बाध्य पार्ने अथवा एक ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा लग्यो भने त्यसलाई अपहरण मान्यो कानुनले दुई सय एघारले दुई सय बाह्रले शरीर बन्धक लिने तपाईँले अपहरण गरेर त्यो मान्छेलाई एउटा आफ्नो ठाउँबाट अर्को ठाउँमा लानुभयो अब त्यो ठाउँबाट बाहिर निस्किदिनु भएन भने शरीर बन्धक हुन्छ अब अपहरण मात्रै गर्यो या शरीर बन्धक मात्रै लियो भने सातदेखि दस वर्षको कुरा गर्छ सजायको हकमा अपहरण मात्रै गर्यो या शरीर बन्धक मात्रै लियो भने दुइटै गरेको अवस्था छ भने अपहरण पनि गर्यो र शरीर बन्धक पनि लिएको अवस्था छ भने यसमा सजाय चाहिँ बढाउँछ दसदेखि पन्ध्र वर्षको सजायको कुरा गर्छ यसले यस yes. दस वर्षदेखि पन्ध्र वर्षको कुरा गर्छ र अघिल्लोमा मैले भने कि अपहरण मात्रै गर्यो र सरी बन्धक मात्रै लियो भने सातदेखि दस वर्षको कुरा गर्छ यसले त्योभन्दा बाहेक तर त्यसभित्र तपाईँहरूले सात नम्बर के अरे एघार नम्बर र बाह्र नम्बरको कन्टेन्ट चाहिँ तपाईँहरूले हेर्नु भने त्यहाँ दुईवटा हुनुपर्छ कुरो उसले अपहरण के उद्देश्यले गर्यो फेरौती लिन गऱ्यो कि कुनै व्यापार बिजनेस सरेन्डर गराउन खोजे लागि गर्यो कि अथवा अन्य कुनै कार्यको लागि गर्यो त्यो उद्देश्यका साथ गरेको छ भने अघि नै भनेको मैले सात वा दसवालामा या दुइटै गरेको छ भने दसदेखि पन्ध्रवालामा ती दुइटा त्यो त्यो उद्देश्य बाहेक त्यो फिरौती लिने अथवा व्यापार बिजनेस सरेन्डर गराउने अथवा अन्य कुनै फाइदा लिने बाहे। उद्देश्य बाहेक अन्य उद्देश्यले गरेको छ भने दफा तपाईँको के अरे दुई सय तेह्रले तिन वर्षदेखि पाँच वर्षसम्मको कैदको सजाय गर्छ अन्य उद्देश्यले गरेको अवस्था छ भने थोरै सजायको कुरा गरौँ त्यसले त्यसपछि थप सजाय हुने कुरा पनि गर्छ यो दुई सय चौधले अपहरण र शरीर बन्धक दुइटै मिसाएर गरेको अवस्था छ भने अघि नै मैले भने पन्ध्रदेखि दसदेखि पन्ध्र वर्ष कैद र एक लाखदेखि पाँच लाख रुपियाँसम्म जरिमाना त्यसो गर्छ त्यसपछि त्यसको दुरुत्साहन गर्ने आत्मसमर्पण गरेमा आत्मसमर्पण गरेमा सजाय त्यसपछि क्षतिपूर्तिको पनि कुरा गर्छ त्यसले गर्दाखेरि यसका विभिन्न आयामहरू छन् तर एउटा विषय चाहिँ के देखिन्छ भने एउटा मेजर विषय चाहिँ के देखिन्छ चा अपहरन्त शरीर बन्धकको भने पहिलो यसको व्यक्तिको मन्जुरी हुनु भएन ना। नाम उसको असहमति बिना उसलाई लैजानु पर्यो उसलाई एउटा कुरा भनेर अर्को काम गर्नको लागि हुनु हुनुपऱ्यो जानको लागि उसको इच्छा विपरीत हुनु हुनुपऱ्यो र त्यो गैर कानुनी हिसाबमा उसबाट केही प्राप्त गर्नका लागि या उसलाई कुनै चिज सरेन्डर गराउनको लागि उद्देश्यका साथ लगे गएको हुनुपर्छ सा। कुनै साथीले अर्को साथीलाई रेस्टुरेन्टमा खाना खान जाउँ भनेर लगेको चाहिँ अपहरण हुँदैन त्यसले गर्दाखेरि उद्देश्य चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ हेर्नुपर्छ कुन उद्देश्यका साथ उसलाई उसको मन्जुरी बिना या उसको बेमन्जुरी लगेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ र यसलाई एकदमै गम्भीर अपराधको रूपमा नेपालको कानुनले नेपाल मात्रै होइन भारतको कानुनले पनि अन्य देशको कानुनले पनि ग्रहण कानुन गरेको छ र हामी कहाँ पनि यो विषयहरू पहिले मुल्केनमै राखिएको थियो कानुन हामीसँग थिएन पहिले चाहिँ तर नेपालमा बिस पछि पहिलेको पहिलेको बेलामा चाहिँ अपहरण भए पनि हामीले कानुनको अभावमा के अरे सार्वजनिक अपराधमा मुद्दा चलाउने गरेको थियो तर पछि चाहिँ रियलाइज के भयो भन्दाखेरि नि होइन यो त गम्भीर अपराध हो मान्छे यो त मान्छेको विरुद्धको अपराध हो हेर्नुहोस् यो मैले अदालतमा यो मुद्दाहरू बस गरिराख्दाखेरि एउटा विषय चाहिँ अदालतबाट सोधिन्छ चा जहिले पनि कहिलेकाहीँ झुक्किएर तपाईँलाई घरमै पनि बाहिरबाट तपाईँको कोठामा हुन्छ बाहिरबाट आफन्त मान्छेले ढोका लागिदियो र ढोका एकछिन खुलेन भने मान्छे आत्तिहाल्छ तर त्यो सानो पिरियडमा आफ्नै घरमा थुनिदाखेरिको अवस्थामा मान्छे त्यसरी आत्तिन्छ भने कुनै अपराधिक समूहले कुनै व्यक्तिलाई कहीँ अपहरण गरेर लग्यो र बन्धक बनाएर राख्यो लामो समयसम्म उसको परिवारलाई भेट्न दिएन भने त्यहाँको मान्छेको त्यो मेन्टल एलिमेन्ट के हुन्छ मानसिक रूपमा उसलाई कति दबाब हुन्छ र त्यसबाट ऊ बाहिरै निस्किन सक्दैन लामो समयदेखि सो यो यो के हुन्छ भन्दाखेरि भने उसले लिने फिरोती अथवा उसले उसलाई गर्ने टर्चर अथवा ऊ भन्दा पनि त्यो मानसिक तनाव चाहिँ यति बढ्छ अथवा मानसिक प्रेसर चाहिँ यति हुन्छ कि त्यसको कुनै भ्याल्युवै हुँदैन त्यसले गर्दाखेरि ल्याटिच्युड के राख्यो भन्दाखेरि दसदेखि पन्ध्र वर्ष भन्यो अदालतले त्यो मानसिक अवस्थालाई हेरेर पनि सजाय चाहिँ कम वा बढी गर्न सक्ने अवस्था भएको हुनाले यसलाई चाहिँ गम्भीर प्रकृतिको अपराधको रूपमा लिएको छ हदम्यादको कुरा दुई सय अठारले गर्छ यसमा दुई सय अठार दफा दुई सय अठारले अपहरण गरेर शरीर बन्धक बनाएर ज्यानै मऱ्यो भने जहिले सुकै लाग्ने हो त्यो ज्यान मुद्दा अन्तर्गत गयो ज्यान ज्यान मुद्दा लाग्ने हो त्यो छैन भने अपहरण र शरीर शरीरबन्धकबाट मुक्त भएको मितिले छ महिनाभित्र उजुर गर्नुपर्छ सिक्स मन्थ छ महिनाभित्र उजुर गरेको अवस्था छ चा भने चाहिँ यसमा चाहिँ के देखिन्छ भने मुद्दा चल्ने अघि नै मैले भनिसकेँ अनुसूची एक भित्रको मुद्दा हो यो प्रहरीले अनुसन्धान गरेर सरकारी उकलले मुद्दा बुझाउने मुद्दा त्यसले गर्दाखेरि यो नेपाल सरकार बाधी हुन्छ त्यसमा विवाद भएन त्यसपछि आयोजकले मलाई दिनुभएको अर्को विषय तपाईँहरूको सिलेबसमा सोह्र नम्बर छ तपाईँहरूसँग सिलेबस अगाडि होला सोह्र नम्बर हेर्नुहोस् र त्यसमा जबरजस्ती करणी सम्बन्धी कसुर भन्ने उल्लेख छ यो एकदमै महत्त्वपूर्ण छ र नेपालका आजको दिनमा अहिलेको यो पछिल्लो तपाईँले सम्मानित सर्वोच्च अदालतका कानुन पत्रिका हेर्नु हेर्नुभयो भने मलाई लाग्छ हरेक कानुन पत्रिकामा दुईवटा तिनवटा मुद्दा चाहिँ यो मुद्दा नजिकको रूपमा प्रकाशित हुन्छ नजिकको रूपमा जबरजस्तीकरणको मुद्दा किनभने सोसियली हामी यसरी चेन्ज भएको छौँ यो अपराध यसरी बढेको छ अहिले नेपालमा र नेपालको कानुन बनाउने सबैभन्दा Uh, कठोर सजाय पनि यही मुद्दामा छ जस्तै तपाईँले ज्यान मुद्दाको कुरा गर्नुभयो भने ज्यान मुद्दामा हिजोको दिनमा बिस वर्ष कैद सजाय हुन्थ्यो तर मान्छे दस वर्ष छुटिहाल्थ्यो आजको दिनमा पनि सर्वस्वित जन्म के अरे जन्मकैद भनेको चाहिँ पच्चिस वर्षलाई मान्यो पच्चिस वर्ष पनि तपाईँको साढे बाह्र तेह्र वर्षमा छुटिहाल्छ तर यो मुद्दामा कम्प्लिट बस्नुपर्छ पन्ध्र भनेको छ भने पन्ध्रै दस भने छ भने दसैँ क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ तपाईँ यो नैतिक पतन देखिने फौजदारी अपराधमा पर्छ फेरि पनि यो अपराध चाहिँ बढिरहेछ त्यसले गर्दाखेरि यसलाई के गर्यो भने भाग दुईमा राख्यो परिचेद अठारमा राख्यो र तपाईँहरूले दफा लेख्नुहोस् त दफा दुई सय बिस दुई सय चौबिस र दुई सय सत्ताइस दुई सय बिस हाडनाताकरण हो दुई सय चौबिस यौन दुराचार हो र दुई सय सत्ताइस पशुकरणीय हो यो तिनवटा मुद्दा चाहिँ नेपाल सरकारवादी हुँदैन अनुसूची एक दुईमा पर्दैन यो चाहिँ व्यक्तिवादी हुन्छ अन्य दफाका मुद्दाहरू चाहिँ सरकारवादी हुन्छ यो परिषद अठार भाग दुई अन्तर्गतका मुद्दाहरू म अब तपाईँहरूलाई पहिलो दफा दुई सय उन्नाइस दफा दुई सय उन्नाइसमा यसले जबरजस्ती करणको कुरा गर्छ अर्थात् बलात्कारको कुरा गर्छ तपाईँहरूले चलनचल्तीको भाषामा प पत्रिका र मिडियाको भाषामा त त्यसभित्र तपाईँहरूले ले लेख्दाखेरि दुईवटा चिज चाहिँ नछुटाउनु होला पहिलो विषय उमेरको विषय अहिले नेपालको कानुन हेर्नुभयो भने के गर्छ भने नागरिकता लिन सोह्र वर्षमा नाबालक सोह्र वर्ष पुगेपछि चाबालक जबरजस्ती कर्णीको सहमति दिनका कर लागि अठार भन्दा कम भयो भने त्यो नाबालक हुन्छ विवाह गर्नको लागि बिस वर्ष जबरजस्ती गर्नेको लागि चाहिँ दुईवटा कुरो एउटा मन्जुरी थियो कि थिएन एउटा मन्जुरीको विषय एउटा अर्को बालबालिका छ भने अन्डर एज मैले भनिसकेँ अठार वर्षभन्दा मुनिको छ भने पीडित मन्जुरी भए पनि जबरजस्ती गर्ने हुन्छ त्यसपछि अर्को क्याटेगोरी भनेको वैवाहिक बलात्कारको कुरा छ श्रीमतीसँग पनि तपाईँको मन्जुरी छैन भने त्यसको क्याटेगोरी छ त्यसले गर्दा यसको कन्सिस्टेन्ट एलिमेन्ट अर्थात् अपराध हुनको लागि मन्जुरी हुनु भएन कसैको मन्जुरी नलिई झुक्याई गफलतमा पारी डर त्रास देखाई छ भने पनि त्यसलाई मन्जुरी मान्दैन परिभाषामा दिएको छ तर अर्को अठार वर्षभन्दा मुनिको बालिका छ भने त्यो चाहिँ त्यसको सहमतिमा गरेको छ भने जबरजस्ती गर्ने हुन्छ त्यसले गर्दाखेरि यो फ्याक्टर चाहिँ तपाईँहरूले कन्सेन्ट इलिमेन्टको रूपमा राख्नुहोला सजायको कुरा गर्दाखेरि यसले उमेरका आधारमा सजाय गर्छ दुई सय उन्नाइसको तिनदेखि दुई सय उन्नाइसको दुई सय उन्नाइसको तिनमा के अरे यो व्यवस्था छ यहाँहरूले हेर्न सक्नुहुन्छ तपाईँहरूका दफा दुई सय उन्नाइसमा <णलगी> दुई सय उन्नाइसको तिनमा यो दस वर्षभन्दा कम उमेरकी बालिका भए सोह्र वर्षदेखि बिस वर्ष यो म्याक्सिमम हो सोह्र वर्षदेखि बिस वर्षसम्म दस वर्षभन्दा त्यसपछि दस वर्षदेखि चौध वर्षको एउटा क्याटेगोरी छ त्यसपछि चौध वर्षदेखि सोह्र वर्षको एउटा क्याटेगोरी छ सोह्रदेखि अठारको अर्को क्याटेगोरी छ त्यसपछि अठारभन्दा माथिको चाहिँ छ अठारभन्दा माथिको चाहिँ जस्तै मैले तपाईँलाई दस वर्षभन्दा कम उमेरकी छ भने सोह्रदेखि बिस वर्ष भने र र अठार वर्षमा अठार वर्षभन्दा बढी उमेरकी छ भने सातदेखि दस वर्ष सेभेन टु टेन सेभेन टु टेनको देखिन्छ एउटा पाटो यसको व्यवस्था चाहिँ के देखिन्छ भने एउटा तलको सिलिङ तोकिदिएको छ र यसको कुनै पनि सिलिङ यस्तो छैन जुन फौ के अरे कार्यविधि संहिताको दफा सडसट्ठी अडसट्ठी उनान्सत्तरी यो चाहिँ बेल ल हो नेपालमा कार्यविधि फौजदारी कार्यविधि संहिताको दफा सडसठी अडसट्ठी उनासत्तरी हिजोको अदालती बन्दोबस्तको एक सय अठारसँग यसलाई तपाईँहरूले रिलेट गर्न सक्नुहुन्छ त्यो त्यसमा पनि के भनिएको छ भने तिन वर्ष वा सबभन्दा बढी कैद हुने मुद्दामा अदालतले मुद्दाको पूर्वपक्ष कि थुनामा राखेर गर्नुपर्छ भन्छ यसमा पनि त्यही गर्यो अहिलेको फौजदारी संहिताको दफा सडसठीमा पनि त्यही कुरा गर्यो त्यसले गर्दाखेरि सडसट्ठीमा हेर्दाखेरिको अवस्थामा पनि यो केस चाहिँ नन बेलेबल हो कि भन्ने देखिन्छ कुनै पनि क्याटेगोरीमा उमेर पुगेकी छ भने पनि बालिका छ भने पनि कुनै पनि क्याटेगरीमा यसलाई बेलेबल केसको रूपमा राखेको देखिन्छ र रा यो केमा सजाय कसरी गऱ्यो भन्दाखेरि भने उसले अपराध कसरी गऱ्यो मोटस अपरेन्डीको कुरा गर्यो भने यसले एजको कुरा गर्यो कुन एजको मान्छेलाई रेप गरेको हो त्यो आधारमा यसले सजायको व्यवस्था गर्यो मैले अघि नै भने त्यो बिस वर्षदेखि दस वर्षसम्मको सजायको कुरा गर्यो त्यसपछि यसले दुई सय उन्नाइसको चारले वैवाहिक बलात्कारको कुरा गर्यो तपाईँहरूलाई यो आउन पनि सक्छ यो क्वेसन आयो भने तपाईँहरूले एउटा क्रिटिकली लेख्न सक्नुहुन्छ वैवाहिक बलात्कारको विषय र तपाईँहरू अब कतिपय साथीहरू सरकारी वकिलमा जानु होला कतिपय वकालतमा आउनु होला कोही न्यायतिर जानु होला कोही कानुनतिर जानु होला तर एउटा विषय के हुन्छ भन्दाखेरि हामीले कानुनका विषयमा कानुनका बारेमा फौजदारी कानुनको का बारेमा चाहिँ एउटा विषय चाहिँ के गर्नुपर्छ भने यो कानुन बन्यो कसरी अथवा यो समाजको आवश्यकता थियो या यो थिएन भन्ने कुरा चाहिँ हामीले इन्टरप्रिटेसन गर्ने यसको यसको त्यो चुरिस्ट पर्सपेक्टिभ चाहिँ हेर्नुपर्छ वैवाहिक बलात्कारको मुद्दा चाहिँ नेपालमा पार्लियामेन्टले बनाएको कानुन भन्दा पनि अदालतले यस्तो कानुन बना भनेर निर्देश गरिदिएको मेरा ढुङ्गाको केसबाट हो हिजोको मुलुकेनमा के व्यवस्था थियो भन्दाखेरि भने अर्काकी श्रीमती सदुवा वा विधवालाई उसको मन्जुरी नलि जबस्ती गर्नेमा भन्दै थियो त्यसमा रिट पऱ्यो ल अर्काकी श्रीमती भनेपछि त श्रीमतीको त रेप नहुने भयो बलात्कार नहुने भयो भनिसकेपछि सर्वोच्च अदालतले के गरिदियो भन्दाखेरि भने त्यो धारालाई त्यो दफालाई अल्ट्राभाइरस डिक्लेयर गरिदियो र वैवाहिक बलात्कारको कानुन बना भनेर संसदलाई निर्देश गर्यो अब सरस्वती हेर्दा सैद्धान्तिक रूपमा के देखिन्छ अदालत अदालत भने अदालतले कानुन बनाउँदैन न त अदालतले मान्छेको ह्युमन बिहेभियरलाई क्रिमिनलाइज गर्छ कुन बिहेभियर क्रिमिनलाइज गर्ने कुन बिहेभियर डिक्रिमिनलाइज गर्ने भन्ने विषय चाहिँ पार्लियामेन्टको डोमेनमा पर्छ जसलाई हामीले लेजिस्लेटिभ विजडम भन्छौँ र सामान्य सर्वोच्च दलले पनि धेरै मुद्दामा पार्लियामेन्टले बनाएको धेरै मुद्दाहरूमा चाहिँ अल्ट्रा भाइरस डिक्लेयर नगरेर उसले के भन्छ भने ल यो त पार्लियामेन्टको लेजिस्ट यो त लेजिस्लेटिभ विजडमभित्र पर्छ कस्तो कानुन बनाउने नबनाउने कुरा त पार्लियामेन्टको भित्र पर्छ खालि अब त्यो कानुन चाहिँ जस्ट हो या अनजस्ट हो भन्ने कुराको व्याख्या मात्रै हामीले गर्ने हो सो हामी कहाँ पनि के देखाउँ भने शक्ति पृथ्वीकरणको सिद्धान्तमा तिनवटा अङ्गले तिनवटा खालको कार्य गर्ने भन्ने छ तर तर यसमा चाहिँ के गर्यो भने वैवाहिक बलात्कार सम्बन्धी कानुन बनाउनु चाहिँ अदालतले निर्देश गरिदियो र त्यसपछि हामी कहाँ यो कानुनमा अहिले वैवाहिक बलात्कारमा के गर्यो भने पाँच वर्षसम्म कैदको कुरा गर्यो पाँच वर्षसम्म कैद यदि आफ्नो श्रीमतीसँग सब बिना सहमतिले गरेको छ भने अनि श्रीमती भन्नाले केलाई केलाई बुझाउँछ उसले भनेर एउटा खालको परिभाषा गरिदियो जस्तै पतिसँग मान्न छुट्टी अंश मुद्दा चलेको अंश मुद्दा चलिरहेको छ भने त्यसलाई श्रीमती मानेन अंश मुद्दा चलिरहेको पतिसँग अंशले छुट्टै बसेको र पतिसँग सम्बन्ध विच्छेद मुद्दा चलेको छुट्टी सम्बन्ध विच्छेद नभइसकेको तर सम्बन्ध विच्छेद मुद्दा चलिरहेको अथवा अंश मुद्दा चलिरहेको अथवा अंश छुटिसकेको अवस्था छ भने चाहिँ त्यसलाई वैवाहिक सम्बन्ध मानेन यसले त्यस्तोमा चाहिँ वैवाहिक बलात्कार हुँदैन भनेर क्याटेगोरी गरिदियो तपाईँहरूले यसको यो विषय आयो भने चाहिँ त्यो यसको जुरेस्प्रेडेन्सियल पार्ट चाहिँ लेख्नु होला मलाई लाग्छ त्यसले अलिकति कि तपाईँको त्यो यो ल मेकिङको र लेजिस्लेटिभ इजडमको पार्ट चाहिँ को बारेमा चाहिँ तपाईँले लेख्नु जरुरी देख्छु मैले त्यसपछि दफा दुई सय बिसमा हारनाता कर्नीको कुरा गर्छ म एकदम संक्षिप्तमा जान्छु अब हारनाता कर्नीको कुरा गर्छ यसले एउटा निश्चित सम्बन्धहरूलाई हारनाताभित्र भने छ तपाईँले त्यो ऐनमा हेर्नुहोला र त्यो गरेको अवस्था छ भने चा। यसमा चाहिँ व्यक्तिवादी भन्यो व्यक्तिले मुद्दा लाने व्यक्तिले मुद्दा गर्ने भने अनुसूची एकभित्र पर्ने भनेन त्यसपछि दुई सय एक्काइस दुई सय बाइस दुई सय तेइस दफाहरू पनि छन् जसमा जस्तै थुनामा रहेको दुई सय एक्काइसले थुनामा रहेको व्यक्तिसँग गर्ने गरेमा थप सजायको कुरा गर्छ संरक्षणमा रहेको व्यक्तिसँग गर्ने गरेमा दुई सय बाइसले सजायको कुरा गर्छ कार्यालय वा पेसागत सेवा लगायतकोमा गऱ्यो भने दुई सय तेइसको कुरा गर्छ यो पपुलर मुद्दा हाम्रो पूर्व सभामुखको मुद्दामा यो दफा पनि लिएको थियो दाबी लिएको थियो उहाँको कार्यालयमा काम गर्ने व्यक्तिसँग गरेको भन्ने खालको गरेको अवस्था थियो त्यो ति, त्यसमा पनि यो मुद्दाको अलिकति चलेको थियो त्यो दुई सय चौबिस यौन दुर्व्यवहारको कुरा गर्छ यसले र तपाईँहरूले एउटा पाठ चाहिँ हिजोको मुलकेनमा र आजकोमा के देख्नुहुन्छ भने आज एटेम्प टु रेप भन्ने चाहिँ छैन हिजो उद्योग भन्ने थियो जबरजस्ती गर्ने उद्योग आज उद्योग छैन उद्योगको कन्टेन्ट चाहिँ कहाँ ल्याएर हाल्यो भने यौन दुर्व्यवहार गर्नु नहुने भनेर ल्यायो जे जे हिजो उद्योगमा थियो त्यही कन्टेन्ट चाहिँ ठ्याक्कै दुई सय चौबिसको दुईमा छ र दुई सय चौबिसलाई चाहिँ कहाँ लगेर हाल्यो भन्दाखेरि भने दुनियावादी बनाएर ल्यायो अनुसूची एक र दुईभित्र हालेन यद्यपि कि नेपालमा आजको दिनमा पनि जबरजस्ती गर्ने उद्योग मुद्दा चाहिँ ल्याइरहेछ चा। त्यो सैद्धान्तिक जुन पार्ट छ त्यहाँ फौजदारी संहिताको अगाडि सैद्धान्तिक पार्ट छ त्यसलाई आधा आधार लिएर के गर्छ भने कसुर नभएकोमा कम्प्लिट नभएकोमा आधी सजाय हुन्छ भने त्यो पार्ट लाउँछ तर यो अहिले हामीले पढिरहेको जुन भाग दुई र परिषद अठारभित्रको जुन कन्टेन्ट तपाईँले हेर्नुभयो भने चाहिँ जबरजस्ती कर्नी उद्योगको कसुर चाहिँ यसमा राख्दैन खालि यौन दुर्व्यवहारको कसुर राख्यो त्यो देखिन्छ चौबिस नम्बर त्यसपछि दुई सय पच्चिस नम्बरले हामीले यो कर्णीको कसुरमा बाल यौन दुराचार बाल यौन दुर्व्यवहारको गर्न नहुने भन्ने चाहिँ हेर्नुपर्छ धेरै केसहरू नेपालमा यो आइरहेको छ र खास गरिकन के यो केसहरू चाहिँ जति नेपालीबाट भएको छ त्यतिकै विदेशीहरूले पनि नेपालमा बसेर यो अपराधहरू गरिरहेको भन्ने कुरा धेरै मुद्दाहरूमा आउँछ बाल यौन दुराचार कुराहरू छन् त्यो ते धेरै कन्टेन्टहरू छन् त्यसमा पनि तिन वर्षसम्म कैद वा तिस हजार रुपियाँसम्म जरिमानेको कुरा गर्छ यसले पशुकरणीको कुरा मैले अघि नै भनिसकेँ दुई सय सत्ताइसको हो त्यसमा सर्टेन त्यो पशुहरूसँग करणी गर्ने गराउने दुइटैलाई राखेको छ सत्ताइसमा त्यसलाई चाहिँ फेरि अनुसूची एकभन्दा बाहिर राखेको छ दुई सय अठाइसले यसमा क्षतिपूर्तिको पनि कुरा गरेका छ हिजो मुलुकेनमा के थियो भने जसले को रेप हुन्थ्यो त्यो प्रतिवादीको आधै अंश पीडितलाई दिने भन्ने कानुन थियो पछि संशोधन गरेर क्षतिपूर्तिको कुरा गरियो मनासिब क्षतिपूर्तिको कुरा गर्यो त त्यसैलाई अहिले दुई सय अठाइसले क्षतिपूर्तिमै कार्य गरेर ल्याएको अवस्था छ अर्थात् त्यो कार्यबाट त्यो अपराधबाट त्यो बालिकालाई अथवा त्यो महिलालाई पुग्न गएको क्षतिपूर्तिको अथवा क्षति भएको क्षति को पनि विषय छ तपाईँले यो मुद्दाको को हेर्नु भयो भने 229 मा छ यसमा 220 अन्तर्गतको कसुरमा जहिलेसुके अथवा हारनातामा जहिलेसुके अन्यको हकमा चाहिँ थाहा पाएको मितिले 3 महिना भन्यो थापाएको मितिले 1 वर्ष भित्र भन्यो अन्य हकमा 1 वर्ष भित्र भन्यो र अरु कुरामा चाहिँ 3 महिना नागेमा भन्ने कुरा नागे गर्यो अर्थात् तिनवटा खालको गऱ्यो एउटा हारनातामा जहिलेसुके पनि मुद्दा लाग्ने हो अन्य खालको रेप छ एक वर्षभित्र भन्यो र अर्को खालको यस परिषद अनुहार अन्य कसुरमा त्यसमा तोक्दियो यो बाल यौन दुराचार लगायतको विषयहरूमा चाहिँ तिन महिनाको उजुरी गर्ने म्याद भन्यो र त्यो उजुरी चाहिँ मैले अघि नै भनेको थिएँ कि त्यो प्रहरी कार्यालयमा नै हुनुपर्छ भन्ने खालको देखिन्छ यो यो मुद्दाको नेचरको अनुसार चाहिँ देखिन्छ चा। अब आ, यो जबरजस्तीकरणीय मुद्दामा तपाईँहरूले एउटा पाटो अर्को पनि लेख्नु होला यो मुद्दा चलाउँदाखेरिको अवस्थामा कसैलाई आरोप लाग्यो भने चाहिँ यो चाहिँ बन्द इजलासबाट हेरिन्छ बन्द इजलासबाट हेर्ने भनेको चाहिँ त्यो पीडितको नाम उजुरवालाको नाम चाहिँ गोप्य राखिन्छ जस्तै क क कुमारी ख कुमारी अथवा ललितपुर एघार काठमाडौँ बाह्र यस्तो नाम राखिन्छ अर्थात् बन्द इजलासले हेर्ने नाम चाहिँ गोप्य राखिन्छ जुँ यो मुद्दाको को पीडितहरूको पीडितहरूको चाहिँ राखिँदैन पीडितको चाहिँ पीडितको जायरवालीको जस्तै भने पीडितको बाउ आमा छन् भने तिनीहरूको चाहिँ गोप्य राख्ने चल कानुन छ हामी कहाँ त्यो कार्यविधि छ निर्धारित छ त्यस त्यो बमोजिम गरिन्छ त्यसले गर्दा यसमा पीडितको सुरक्षाको विषय पीडितको गोपनीयताको विषय पीडितको अधिकारको विषयहरूलाई चाहिँ यसले अलिक बढी प्रायोरिटी दिएको अवस्था देखिन्छ त्यसले गर्दा यो मुद्दा मैले सुरुमै भनेको थिएँ कि गम्भीर खालको फौजदारी अपराधको क्याटेगोरीमा नेपाल सरकारले यसलाई राखेको छ त्यसपछि मलाई दिएको अर्को भनेको तपाईँहरूको सिलेबसको सत्र नम्बर सिलेबसको सत्र नम्बरमा दिएको भनेको चोरी सम्बन्धी कसुरको कुरा गर्छ चोरी र डाका सम्बन्धी कसुरको कुरा गर्छ त्यो भाग दुईमै पर्छ नम्बर वान परिचेद बिसमा हो र यो पनि अनुसूची एकभित्र पर्छ यसलाई पनि नेपाल सरकार बादी भन्यो प्रहरले अनुसन्धान गरेर सरकारी वकिलले मुद्दा दायर गर्ने नै भन्यो यसलाई गम्भीर प्रकृतिको खालकोमा लग्यो तर कम्पेयर तपाईँले गर्नुभयो भने हिजोको मुलकीय आजको संहितामा कम्पेयर गर्नुभयो भने सजायको हकमा यसमा जमिन आसमान फरक बनाएको छ चोरी मुद्दालाई चाहिँ अलिक बढी गम्भीर बनायो चोरी मुद्दा भनेको क्राइम एगेन्स्ट प्रोपर्टी हो क्राइम एगेन्स्ट प्रोपर्टी हो यो चाहिँ कम्प्लिटली त्यो क्राइम एगेन्स्ट प्रपर्टीको विषयलाई चाहिँ अलिकति बढी गम्भीर अलिकति बढी गम्भीरतापूर्वक लियो र सजायको हकमा चाहिँ धेरै बढाएको छ अब चोरी र डाकाको बिचमा तपाईँले एउटै मात्रै फरक हेऱ्यो हुन्छ हिजो चोरी र डाकामा फरक भनेको चाहिँ व्यक्तिको सङ्ख्याको आधारमा थियो आज सङ्ख्या दुइटैमा झिक्दैछ कानुनले होइन आज सङ्ख्या झिक्दैछ जतिसुकै सङ्ख्या भए पनि खालि चोरीमा चाहिँ जानकारी नदिएर खुसुक लैजाने अथवा धनीलाई सम्पत्तिबाट विमुख पार्ने हुन्छ डाकामा चाहिँ के भयो भन्दाखेरि पनि बल प्रयोग बल प्रयोग भयो डाका भयो बल प्रयोग भएन भने चोरी भयो मोटो सम्प्रेन्डी चाहिँ यसमा फरक कति देख्यो भने त्यसमा बल प्रयोग हुँदैन जानकारी बिना लग्यो डकैतीमा चाहिँ जानकारी दिएर बल प्रयोग गरेर जबरजस्ती हतियार देखाएर होस् या कुटेर होस् पिटेर होस् जबरजस्ती होस् एकजनाले पनि गर्न सक्छ दसजनाले पनि गर्न सक्छ हिजोको दिनमा के थियो भन्दाखेरि भने हिजो मुलिकेनको दफा छले चार वा सौभन्दा बढी व्यक्तिको सङ्ख्यामा भयो भने डाका ठरिन्छ भन्थ्यो चोरीको नेचरमा चाहिँ जब चारभन्दा थियो त्यसलाई ढाका भन्थ्यो आज के गरिदियो भन्दाखेरि भने फोर्स युज गर्यो ढाका फोर्स युज गरेन भने चोरी चोरी लुकाएर हुने भयो डाका देखाएर हुने हो जबरजस्ती गर्ने भयो यसको कन्सेन्ट एलिमेन्ट चाहिँ यही नै राख्यो त्यसपछि अर्को नकब्जनी चोरीको पनि छ तपाईँले नकब्जनी चोरी बुझिहाल्नुहुन्छ बाटो गाउँडा ढुक्यो मलाई लुकेर अथवा गैर बाटो प्रयोग गरेको छ भने चोरीलाई चाहिँ नकबजनीत चोरी भन्यो न त्यसलाई चाहिँ त्यही तपाईँहरूको संहितामा सम्ध, होला तपाईँहरूले त्यहाँ विभिन्न क्याटेगोरीकोमा विभिन्न सजायको कुरा गरेका छ दुई सय सडचालिस नम्बरले बिगो भराउने कुरा गरेका छ जसको जति चोरी भएको हुन्छ त्यो भराइदिने क्षतिपूर्तिको कुरा यसले गरेन बिगो भराइदिएपछि क्षतिपूर्ति भराउनु परेन त्यसपछि गएर यसको हदम्यात चाहिँ तिन महिनासम्म छ महिनासम्म दुईवटा क्याटेगोरी राखेको छ दुई सय अडचालिस हेर्नु होला एकचोटि तपाईँहरूले हेर्नु होला त्यो हेरेपछि बुझिहालिन्छ त्यसले गर्दाखेरि चोरी भयो डाका भयो भने पनि एउटा सटेन टाइममा चाहिँ जानुपर्ने भन्ने कुरा लिमिटेसन चाहिँ कानुनले पीडितलाई पनि तोकिदिएको देखि देखिन्छ र यो कम्प्लिटली प्रहरीले अनुसन्धान गरेर सरकारीले अभियोजन गर्ने मुद्दा भएको हुनाले चाहिँ यो सरकारवादी मुद्दा हुन्छ यसमा चाहिँ यसलाई गम्भीरतापूर्वक नै लिएको छ यो क्राइम एगेन्स्ट प्रपर्टी भए पनि यसलाई चाहिँ नेपाल सरकारले गम्भीर अपराधको रूपमा लिएको छ यसमा मैले तपाईँहरूलाई धेरै एलाबोरेट गरिनँ त्यसपछि मलाई अर्को दिएको विषय जुन धेरै महत्त्वपूर्ण छ र तपाईँहरू वकालतमा आउनुभयो भने धेरै मुद्दा पर्छ धेरै मुद्दा देख्नुहुन्छ तपाईँहरूले यो मुद्दा माथि चाहिँ पुग्दैन सर्वोच्च अदालतसम्म कमै भेट्नुहुन्छ त्यो भनेको चाहिँ ठगी अपराधिक विश्वासघात र अपराधिक लाभ भाग दुईमा पर्छ परिचेद एक्काइसमा पर्छ अनुसूची एक भित्र पर्छ मैले इलाबोरेट गरिनँ अनुसूची एकको कुरालाई ठगी पहिले पनि थियो मुल्केनमा पनि थियो अपराधिक विश्वासघात र अपराधिक लाभ चाहिँ थिएन यो नयाँ खालको क्राइम अहिले हाम्रो कानुनले गर्यो क्राइमको परिभाषा गर्यो र यो इन्ट्रेस्टिङ पनि किन छ भन्दाखेरि भने यो पनि क्राइम एगेन्स्ट प्रपर्टी हो बिस यो तपाईँहरूको अठार नम्बरमा छ तपाईँहरूको सिलेबसको अठार नम्बरमा छ यसलाई प्रपर्टीको क्राइम एगेन्स्ट प्रपर्टीको रूपमा लिइराख्दाखेरि पनि ठगीको रूपमा लिइराख्दाखेरि पनि यसलाई यसको मल्टी फ्यासेडमा मल्टिपल इम्प्याक्टमा कानुनले कुरा गराएको छ जस्तै यसले के गर्यो भने दुई सय उन्चासले ठगी गर्न नहुने भन्यो र त्यसको कन्सेन्ट एलिमेन्ट के भन्यो भने कुनै व्यक्तिको सम्पत्ति निजको इच्छा विपरीत ललाइ फुकाइ झुक्क्याइ गफलतमा पारी अचललाई चल बनाई लिने खाने गरेमा ठगी गरेको ठहरिन्छ भन्यो दुई सय उन्चासले त्यसको परिभाषा गर्यो त्यसले गर्दाखेरि दुई तिनवटा कुरा यसमा तपाईँहरूले हेर्नुपर्छ ठग्ने नियत के हुनु पऱ्यो भने अर्काको सम्पत्ति आफूले खाने नियत हुनुपऱ्यो एउटा पहिलो विषय त्यो सम्पत्ति जसको स्वामित्वमा छ त्यसको स्वामित्वबाट आफ्नो स्वामित्वमा लैजाने नियत हुनुपऱ्यो त्यहाँ तपाईँले कपट झुक्क्याउने गफलतमा पार्ने अथवा झुटो आश्वासन दिने कार्य गरेको हुनु पऱ्यो त्यो प्रतिवादीले सहमतिमा कुनै कार्य गर्यो कुनै चिज बेनिफिटको रूपमा लेनदेनका लागि काम गऱ्यो अथवा कुनै कम्पनीमा कर्पोरेसनमा लगानी गऱ्यो जहाँबाट बेनिफिट सेयरिङ गर्छु र पछि चाहिँ बेनिफिट नआइसकेपछि यसले मलाई त्यहाँ हाल्न लगाएर मेरो पैसा खाइदियो गरिदियो बिगारिदियो भने गर चाहिँ ठगीको अपराध ठरिँदैन एकदमै स्लिम तपाईँको डिफरेन्स हुन्छ कतिखेर ठगी हुन्छ कतिखेर इन्भेस्टमेन्ट हुन्छ कतिखेर तपाईँको म्युचुअल एग्रिमेन्टमा गरिएको चिज हुन्छ अथवा लेना देना पैँचो हुन्छ जस्तै भन्नुहोस् न नेपालमा अहिले धेरै आइरहेको ठगीको मुद्दाहरू कस्तो देखिन्छ भने एउटा जग्गा देखाएर अर्को जग्गा बैना बेचियो बैना एउटा जग्गा देखाएर गऱ्यो तर जग्गा चाहिँ अर्को दियो या साउदी अरब पठाइदिन्छु भन्यो पैसा लियो प्लम्बरको काम गर्छु भनेर भरे चाहिँ त्यहाँ त्यहाँ चाहिँ टोइलेट्स क्लिनरको काम लगाइदियो बैसी रोजगार ठगीमा आउने नेचरहरू कामको नेचरमा या पठाएन दुबई पठाउँछु भनेको थियो मलेसिया पठाइदियो अथवा मलेसिया पठाइदिन्छु भन्छ अब दि मेरो पैसा पनि दिएन खाइदियो भन्ने हुन्छ या कन्ट्राक्चुअल कुरा पनि हुन्छ कतिपय कुरो यो कम्पनीमा लगानी गरेपछि भने यसको सेयर यति बढ्छ तिमीहरू यति बेनिफिट पाउँछौ भने पनि हुन्छ अनि बकाइदा कम्पनी रिस्टार कार्यालयमा गएर सेयरको लेनदेन इन्भेस्टमेन्ट पैसाको सबै भाव हुन्छ पछि त ला मलाई चाहिँ चुक्यायो गफलतमा पाऱ्यो कम्पनीमा फाइदा पनि आएन मेरो पैसा खाइदियो भन्ने पनि हुन्छ र अझै लार्जरमा तपाईँको के देखिन्छ भने पछिल्लो समय चाहिँ ढुकुटीबाट तपाईँले ढुकुटीको केसहरू बुझ्नुहुन्छ त्यसलाई पनि अहिले हुन त अहिले ब्याङ्किङ कसुरतर्फ लग्यो तर त्यो पनि ठगीमा पनि लगाइरहेछ अनि अर्को सहकारी ठगी लार्जर हजारौँ मान्छे जाहेरवाला हुन्छन् जा। हजारौँ मान्छे डेली काम गरेर दिनको सय रुपियाँ जम्मा गर्ने मान्छे हुन्छ सय रुपियाँ दुई सय रुपियाँ र त्यहाँ भनिएको पनि के हुन्छ भन्दाखेरि भने जस्तै आकर्षक ब्याजको कुरा हुन्छ दसैँ तिहारमा यस्तो अलिकति एउटा फेसिलिटी दिन्छु भनिया हुन्छ लोन सहज हुन्छ भनिया हुन्छ अनि पछि के हुन्छ भन्दाखेरि भने फाइदा त छाडिदिनुहोस् आफ्नो पैसा लिन जाँदाखेरि पैसा पाइँदैन या त संस्थामा पैसै हुँदैन या त संस्था बन्द गरेर भाइसकेका हुन्छ अनि सयौँको मान्छे हजारौँको मान्छे जाहेर लिएर आउँछन् अनि हाम्रो लिगल प्रोसिडिङ कस्तो छ भने धेरै लामो छ त्यति बेलासम्म ती मान्छेहरू अब भनौँ न का नेपालभरि काठमाडौँको मैले कुरा गरिरहेको छु नेपालभरिका मान्छे आएर बसेका हुन्छन् नि ती मान्छेहरू फर्केर आफ्नो घर गइसकेका हुन्छन् कोही विदेश वैदेशिक रोजगारमा गइसक्यो भने कोही कहाँ गइसकेका हुन्छन् कोर्टले के खोज्छ भन्दाखेरि भने ल जाहारी त दियो त्यो बुमजीको बगपत्र गर्ने अदालतमा नआएपछि ठग्यो कसरी कसरी ठरिन्छ अनि आफ्नो खाता खोलेर फेरि फेरि सरकारीको एउटा नेचर तपाईँलाई ठगीको विषयमा एउटा नेचर तपाईँलाई बताउँ सरकारीमा तपाईँले लोन लिनको लागि पनि खाता, खाता न, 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 के अरे सेयर लिनको खाता खोल्नको लागि पनि त्यहाँ तिनीहरूले के गर्छ भने सेयर होल्डर बनाउँछ एक किताब भयो भने दुई किताब पनि सेयर किन्नुपर्छ अनि त्यो कम्पनीको आफै प्रमोटर सेयर होल्डर भइसकेपछि त्यो मान्छे त आफै साउ भयो अनि साउ कसरी ठगियो भन्ने क्वेसन पनि उठ्छ तर अदालतले के गरेछ भन्दाखेरि भने यसको स्ट्यान्डर्ड चाहिँ यो ठगीमा तपाईँले यसलाई आफ्नो संस्थासम्म ल्याउनको लागि के भन्नुभयो बचतमा यति पर्सेन्ट दिन्छु भन्नुभयो यति वर्षमा तपाईँको के अरे फिक्स्ड डिपोजिट म्याच्योर हुन्छ यति पर्सेन्ट आउँछ भन्नुभयो यो सुविधा भन्नुभयो यो सुविधा त्यो नदिएको कारणले लार्जरमा चाहिँ त्यो परिभाषाभित्र ठगीको परिभाषाभित्र राख्यो त्यसले गर्दाखेरि ठगीमा अहिले हाम्रो कानुनअनुसार चाहिँ ठगीमा अलि बढी सजायको व्यवस्था पनि गऱ्यो हिजो पाँच वर्षमा गएको कुरा थियो आज आज अलिकति यसले सजाय पनि बढाएको छ र म तपाईँलाई निवेद तपाईँहरूलाई बताउँ क्याटेगरी पनि धेरै खालका क्याटेगरी गऱ्यो सरकारी ठगीको एउटा कुरा छ र जनरल तपाईँहरूलाई मैले कुरा गर्दाखेरि सात वर्षसम्म कैद र सत्तरी हजार रुपियाँसम्म जरिमाना गऱ्यो जबकि भट्टार हुनेमा बाहेक नेपाल सरकार र नेपाल सरकारको पूर्ण स्वामित्व आंशिक स्वामित्व भएका नियन्त्रण कुनै संस्थालाई ठगी गरेमा दस वर्षको कुरा गर्यो फरक फरक नेचर खालको कुरा गरेछ तर जनरल हिजोको ठगी मुद्दा ठगीको जुन व्यवस्था छ त्यसमा चाहिँ सात वर्षसम्म कैद र सत्तरी हजार रुपियाँ जरिमानाको कुरा पनि गऱ्यो अनि बिगो छ हिजोको भन्दा अलिकति सजिलो चाहिँ छ है फेरि हिजो चाहिँ के थियो भने बिगो बनियम जरिमाना थियो आज बिगो बिगोनियम जरिमाना हुँदैन आज चाहिँ आज चाहिँ बिगो बदिम जरिमाना नगरेर त्यो सर्टेन एमाउन्टसम्म पचास हजार एक लाख सत्तरी हजारसम्मको जरिमानाको मात्रै कुरा गर्छ र अनिखेरि के अरे बिगो ठहरइदिएर कैदको कुरा गर्छ सो अहिले अहिले कानुनले के गरिदियो भन्दाखेरि भने राज्यलाई जरिमाना भनेको सिधै राज्यका जान्थ्यो होइन अनि बिगो पनि ठहराइदिने अनि जरिमाना पनि गरिदिने भनेपछि के हुन्थ्यो भने त्यो प्रतिवादीले जरिमाना चाहिँ तिरेर उम्गिन्थ्यो अनि त्यो जो पीडित रियल पीडित थियो जसले पाउनुपर्ने थियो त्यसको पैसा तिर्नै सक्दैन थियो या तिर्दैन थियो आज के गरिदियो भने जरिमाना सरकारमा जाने चाहिँ लेस गरिदियो एउटा अमाउन्ट तोकिदियो बिगो मोजिम जरिमाना नहुने भनिदियो बाँकी चाहिँ बिगो ठहरइदिने अनि कैद गरिदिने भएको हुनाले अलिकति के देख्यो भने यो कानुन चाहिँ ठगी मुद्दामा भिक्टिम सेन्ट्रिक देखिन्छ कि पीडितको साँच्चिकै पैसा उठोस् भन्ने देखिन्छ एउटा विषय यो जनरल खालको ठगीमा हिजोको नेचर चाहिँ अहिले थपेको यसले ठेक्का र करारको काममा फरक पारेमा पनि ठगी भन्यो जस्तै अब आएको घटनामा जस्तो चलन्त भर्सार मुद्दा चल्यो नभए एउटा कन्स्ट्रक्सन कम्पनी निकै चर्चामा आएको थियो यसले कमर्सियल काम गर्यो काम छोडेर भाग्यो पप्पु कन्स्ट्रक्सन जसको मालिक नै अब नेपालको नेपालको भनौँ न सांसद हुनु हुन्थ्यो भन्ने आरोप लागेको थियो यति कि उहाँले मैले सहर छोडिसकेको छु भनेको थियो खास त्यो ने त्यो काममा चाहिँ के आयो भने अहिले कानुनले के ल्यायो भने दुई सय पचास नम्बरले ठेक्का र करारको काममा फरक पारो नहुने करारमा पनि तपाईँले करार कोइसँग गर्नुभयो र काम त्यो त्यो अनुसारको फरक पऱ्यो भने त्यो ठगी हुन्छ भन्यो यसले ठेक्काको काममा पनि त्यो ठेक्काको एउटा स्ट्यान्डर्ड हुन्छ नि यति भए यस्तो यस्तो गर्ने भनेर रिक्वायरमेन्टको आधारमा तपाईँले काम गर्नु भएन भने त्यसलाई पनि ठगीको रूपमा यसले फरक पाऱ्यो त्यसमा गुणस्तरको कुरा गर्यो गुणस्तर कुरा यो हिजोको कानुनमा थिएन यो नयाँ कानुन भएको हो यसमा चाहिँ दस वर्षसम्म कैद र एक लाख रुपियाँसम्म जरिमानाको कुरा गर्यो ठेक्कामा फरक पारेमा यो दुई नम्बरले त्यसै गरी नम्बरले सम्पत्तिको आपराधिक प्रयोग गर्न नहुने भन्यो सम्पत्तिको आपराधिक प्रयोग गर्न नहुने भन्यो त्यसमा पनि सजायको कुरा गर्यो यसले विभिन्न खालका सजायको कुराहरू गर्छ यसले जस्तै तपाईँहरू कहिलेकाहीँ हुनसक्छ दुई सय एकाउन्न नम्बरले सम्पत्तिको आपराधिक प्रयोग गर्न नहुने भन्छ त्यस्तै दुई सय बाहन् नम्बरले आपराधिक विश्वासघात गर्न नहुने हुन्छ भन्छ र त्यो अर्को चाहिँ के भन्छ आपराधिक लाभ लिन नहुने भन्छ दुई सय त्रिपन्न नम्बरले यिनीहरूको फन्डामेन्टल डिफरेन्स म तपाईँलाई बताइदिन्छु सम्पत्तिको आपराधिक प्रयोग भनेको चाहिँ अर्काको सम्पत्ति गैर कानुन रूपमा कब्जा गरेर उपभोग गर्ने कुरा हो अर्काको सम्पत्ति गैर कानुन रूपमा कब्जा गरेर उपभोग गर्ने कुरा हो आपरा आपराधिक विश्वासघात गर्नुहुने दोस्रो चाहिँ दुई सय बाउन्न नम्बर यो चाहिँ कब्जा कानुनी हुन्छ सम्पत्तिमाथि जस्तै तपाईँलाई कसैले कुनै सम्पत्ति राख्न दियो मन्जुरी साथ कब्जा चाहिँ कानुनी हुन्छ तर त्यसको प्रयोग चाहिँ तपाईँले गैर कानुनी गर्नुहुन्छ उसले एउटा कामको लागि तपाईँलाई दया हुन्छ तपाईँले अर्को कामको लागि प्रयोग गरिदिनुहुन्छ या आफ्नै स्वामित्वमा ल्याउने अथवा त्यसलाई बिगार्ने काम गरिदिनुहुन्छ त्यो चाहिँ सम्पत्तिको आपराधिक विश्वासघात भन्छ सो माथिकोमा चाहिँ कब्जा नै गैर कानुनी हुन्छ यसमा चाहिँ कब्जा कानुनी हुन्छ प्रयोग गैर कानुनी हुन्छ अघिल्लोमा चाहिँ कानुनी कब्जा र प्रयोग दुइटै गैर कानुनी हुन्छ एकाउन्न नम्बरमा बाहुन नम्बरमा चाहिँ कब्जा कानुनी भए पनि प्रयोग चाहिँ गैर कानुनी हुन्छ त्यसपछि तेस्रो भनेको अपराधिक लाभ लिन नहुने त्यो भनेको अर्काको सम्पत्ति डर त्रास धाक देखायो अथवा त्यसो गरिदिन्छु तपाईँ तेरो बाउलाई मारिदिन्छु यसो गरिदिनुहोस् भने मलाई यो सम्पत्ति जग्गा पास गरेर दिनस् भने या तेरो यसो गरिदिन्छु उसो गरिदिन्छु भने डराएर धम्काएर त्रासमा पारेर सम्पत्ति लिने सरेन्डर गराउने काम गर्यो भने चाहिँ अपराधिक लाभ लिएको भन्ने ठरिन्छ त्यसलाई दुई सय त्रिपन्न नम्बरले परिभाषा गर्यो त्यसपछि दुई सय चौवन्न नम्बरमा क्षतिपूर्तिको कुरा गर्छ यसले यसमा छुट्टै च्याप्टर राख्यो बिगो खुलेमा बिगो नखुलेमा क्षतिपूर्ति भन्छ यसमा चाहिँ बिगो खुलिदियो बिगो मजिम दिने भयो तर बिगो खुलेको छैन भने बिगो खुलेको छैन भने उसले मनासिब एउटा क्षतिपूर्तिको निर्णय अदालतले गरिदिन्छ हतमायतको विषयमा अघिल्लो वर्ष अघिल्लो कानुनमा जस्तो थियो त्यही नै चाहिँ एक वर्ष नै हो अर्थात् यो के हो भन्दाखेरि भने प्रहरी कार्यालयमा आज जाहारी पऱ्यो भने यो मुद्दा यो यो तपाईँहरूले यो मैले जति हदम्यातको कुरा गरिरहेको छु नि त्यो हदमायात चाहिँ व्यक्तिलाई होइन सरकारलाई हो है फेरि प्रहरी कार्यालयमा आज उजुर पऱ्यो भने एक वर्षभित्र उसले अदाल्दा मुद्दा लगिसक्नुपर्छ जसै अघि मैले छ महिना कुरा गरिरहेको छु नि त्यहाँ छ महिनाभित्र मुद्दा द दर्ता गरिसक्नुपर्छ त्यसले गर्दा यो मुद्दामा के भन्यो भने प्रहरी कार्यालय जानकारी भयो उजुर गऱ्यो त्यहाँबाट एक ब ब एक वर्षभित्र चाहिँ मुद्दा लगिसक्नुपर्छ ठगी मुद्दामा एक वर्षभित्र फेरि अझ यो त प्रपर्टीसँग जोडिएको मुद्दा भएको हुनाले यो चाहिँ एक वर्षभित्र नै जाने भनेको एउटा खालको हिजोको कन्टिन्युसन दिएको छ उचित नै देखिन्छ किनभने मान्छेको प्रपर्टी गएको हुन्छ प्रपर्टी भनेको मान्छेको लाइफसँग लिभिङसँग प्रपर्टी फ्यामिलीसँग जोडिएको हुन्छ अनि त्यो विषयमा पनि मान्छे एक वर्ष सुतेर बस्छ भने त्यसलाई चाहिँ अदालतले ग्राह्य मान्दैन यो हदमियातको विषयमा तपाईँहरूले पढ्नुपर्ने भयो होला ड्युटीले र अनड्युटीले भन्छ ड्यु डीलेलाई कोर्टले कहिले काहीँ कन्सिडर गर्छ त्यहाँ ल्याचेज लाग्दैन विलम्ब लाग्दैन त्यो म्याद हदम्याद भन्दा पनि गएको छ भने अनड्युड छ भने हदम्याद भयो एक वर्ष भने छ नि एक कहिदनी तपाईँको घरमा तपाईँ आज ठगिनु था भयो मुद्दा गर्नलाई ठ्याक्कै एघार महिना उन्तिस दिनको दिन, दिन जानुभयो भने कोर्टले यसलाई अनड्यु मान्छ नेपालमै छ काठमाडौँमै छ प्रहरी कार्यालयको नजिकै छ अनि ऊ त्यो हदिएको हदम्यादको मुखमन्त्री देख्दाखेरि त कानुनी हिसाबमा चाहिँ म्याद भित्रै पर्छ तर अदालतले एउटा प्रश्न के गरिरहेको हुन्छ उसको ब्याक अफ द माइन्ड के हुन्छ भने त्यो मान्छेको त्यत्रो सम्पत्ति गयो ठगियो एघार बाह्र एघार महिनासम्म यो मान्छे किन सुतेर बस्यो त्यसले त्यसले एउटा ग्याप चाहिँ के दिन्छ भने यो ठगिएको होइन यिनीहरूको म्युचुअल अन्डरस्ट्यान्डिङमा कुनै काम भएको थियो त्यो अनुसारको उसले आफूले सोचेको अनुसारको परिणाम नपाएपछि अनि चाहिँ उसले ठगीमा आएको भन्ने कुरा सोध्छ त्यसको इम्प्याक्ट चाहिँ कहाँ पर्छ भन्दाखेरि भने सेन्टेन्सनिङमा पर्छ सजाय निर्धारणमा पर्छ अन्य मुद्दामा एक वर्ष हुनेछ छ भने यसमा चाहिँ छ महिना हुन्छ अनड्युटीलेलाई त्यसले गर्दाखेरि यो अनड्यु यो हदमेयतको कुरा गर्दा तपाईँहरूले ड्युटीले र अनड्युटीलेको कुरा चाहिँ थोरै इलाबोरेट गर्नु होला यो अघि नै मैले भनिसकेँ यो प्रहरी कार्यालयमै दर्ता हुने र प्रहरीले अनुसन्धान गरेर सरकारी वकिलले मुद्दा बुझाउने भएको हो त्यसले गर्दा कि यो प्रोसिक्युसन र इन्भेस्टिगेसन हुन्छ अहिलेको कानुनले थपेको एउटा व्यवस्था के हो भने ठगी मुद्दामा ठगी मुद्दा नेपाल सरकार बाध्य भए पनि यसमा मिलापत्र हुन्छ जुनसुकै स्टेजमा पनि प्रहरीमा अनुसन्धान गर्दाखेरि पनि मिलापत्र हुन्छ अभियोजन गर्न आएको बेलामा मिलापत्र हुन्छ अदालतमा दर्ता भइसक्यो भने मिलापत्र हुन्छ उच्च पुनः अदालतमा फैसला भयो माथिल्लो अदालतमा गएर पनि मिलापत्र हुन्छ अर्थात् यसलाई के भन्यो भने सरकारी मुद्दा सरकारवादी मुद्दा भने तापनि यो चाहिँ मिलापत्र हुन्छ अहिले नेपालमा ठगी मुद्दा चाहिँ यो अहिलेको कानुनको नयाँ व्यवस्था हो र कोर्टले विधायिकाले कानुन बनाउँदा के भनिदियो भने यसमा समाजको विरुद्ध भन्दा पनि यो व्यक्ति र परिवारको विरुद्धको मुद्दा हो स्टेट भर्सेस त राख्यो यसलाई किनभने त्यो मान्छे चाहिँ जाहारवाला चाहिँ विक हुने भएको हुनाले राज्यले प्रोटेक्सन दिनुपर्छ भन्ने चाहिँ राख्यो यसले तर साइड बाई साइड के गरिदियो भन्दाखेरि भने साइड बाई साइड के गरिदियो भने यो व्यक्तिको व्यक्तिसँग जोडिएको चिज हो त्यसले गर्दाखेरि पार्टीहरू कुनै टाइममा गएर मिल्न चाहन्छन् अथवा पीडकले पीडितलाई सर्टेन एमाउन्ट दिएर अथवा कम्प्रोमाइज गरेर मिल्न चाहन्छन् भने राज्य राज्यवाधक हुनुहुन्न भनेर यसलाई मिलापत्र गर्ने क्याटेगोरीमा पनि राख्यो तपाईँले ठगीको चाहिँ विषयमा यो चाहिँ नछुटाउनु होला यसले चाहिँ तपाईँ अपडेटेड र अपग्रेडेड हुनुहुन्छ र कहाँ नेपालको कानुनसँग परिचित हुनुहुन्छ भन्ने कुराको चाहिँ इम्प्रेसन एक्जाम दिन्छ कमसेकम हामी जस्तो प्र्याक्टिसनरले त्यति कुरा चाहिँ तपाईँ मात्र लेख्नु भएको छ ठगीको विषयमा भने यसले चाहिँ कुरो बुझाएर चाहिँ यसलाई नम्बर चाहिँ दिउँ भन्ने जान्छ तर लामो लेख्नुभयो यो विषय चाहिँ छुटाउनु भयो भने यसले यो त्यत्तिकै गफ लायो अथवा त्यो पहिरभित्र पाउने त्यो हाउ टु पास एक्जामवाला मात्रै पढ्यो भने त्यो इम्प्रेसन जान्छ त्यो थोरै एक्जामिनरलाई तपाईँहरूले इम्प्रेसन चाहिँ के दिनु पऱ्यो भने एउटा त यो मान्छे ओकालतमै आउँछ व्यवसायमै आउँछ चाहे ओकालतमा आओस् चाहे सरकारी वकिलमा जाओस् यता जाओस् भने यो कमिटेड मान्छे हो भन्ने कुरा एउटा इम्प्रेसन दिनुपर्छ व्यवसायिक इक्जामको कुरा गरेर चाहिँ मैले जस्तो कुरा यसले इस्यु चाहिँ बुझेको छ है लेख्न चाहिँ भ्याएन होला अथवा केही भयो होला कुनै कारणले त्यति धेरै लेखेन इस्यु चाहिँ बुझेको छ भन्ने इम्प्रेसन दियो भने मलाई चाहिँ तपाईँलाई फेल गर्दैन व्यावसायिक इक्जाम व्यवसाय व्यावसायिक इक्जामको बिबी चाहिँ यहीँ हो त्यसपछि मलाई दिएको अर्को भनेको तपाईँहरूको यो सिलेबसमा उन्नाइस नम्बर परीक्षेद एकमा पर्छ भाग तिनमा पर्छ भाग तिनको परीक्षेद एकमा पर्छ भाग तिनको परीक्षेद एकमा फौजदारी अपराध संहिताको भाग तिनको परिचय एकमा पर्छ त्यो भनेको वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर यो अनुसूचित चारमा पर्छ यो सरकारवादी होइन अनुसूची एक र दुई होइन यो प्रहरीका अनुस उजुरी गर्ने सरकारी वकिलले अभियोजन गर्ने मुद्दा होइन यो व्यक्तिवादी मुद्दा हो है व्यक्तिवादी मुद्दा हो अनुसूची चारमा पर्छ यो क्राइम एगेन्स्ट डिग्निटी एन्ड प्राइभेसी हो सम्मान र क्राइम एगेन्स्ट डिग्निटी एन्ड प्राइभेसी हो यसको र यो ऐन आइराख्दाखेरि यो परिच्छेदको बारेमा सबैभन्दा बढी आन्दोलित भएको सेक्सन भनेको मिडिया थियो र मिडियाले यसलाई कहाँ पनि लगेर जोड्नु छ यसभित्रको कन्टेन्ट तपाईँलाई अहिले म बताउँछु यसभित्रको कन्टेन्ट यो दुई सय तिरानब्बे नम्बर अपराध संहिताको दफा दुई सय तिरानब्बे नम्बरबाट स्टार्ट हुन्छ यो तपाईँहरूले हेर्नुहोला दुई सय तिरानब्बे नम्बरमा छ पहिलो सुरु हुन्छ मिडियाले यसलाई साइबर क्राइमको जस्तै हामी कहाँ विद्युतीय कारोबार ऐनको दफा सडचालिस पनि छ त्यहाँ पनि लगेर जोड्यो किनभने यहाँ फोटो खिच्नेदेखि लिएर प्राइभेसीका कुराहरू पनि थिए पछि डिबेट निकै चल्यो हामी पनि त्यो डिबेटमा संलग्न भयौँ र एउटा कुरो कन्क्लुजनमा के पुग्यो भने हिजोको गाली बेजेती एनभन्दा यसमा धेरै फरक छैन खालि गार्जि बेजेती एनमा चाहिँ सजायको मात्रा कम थियो यसमा बढी छ त्यहाँ जरिमाना र क्षतिपूर्तिको कम थियो यहाँ बढी बनाएको छ तर यो चाहिँ प्रहरीका अनुसन्धान र अभियोजन हुने जस्तो साइबर क्राइम जस्तो होइन त्यसले गर्दाखेरि यसमा पहिलो दफामा के भन्यो भने अर्काको कुरा सुन्न वा ध्वनि अङ्कन गर्न नहुने अहिले तपाईँ हामी पनि अलिकति कस्तो भएको छ भने फोन गर्यो अथवा म्यासेन्जरबाट भाइबरबाट वाट्सएपबाट कुरा गर्यो अनि यतापट्टि रेकर्ड गर्यो कहिलेकाहीँ मान्छेसँग कुरा गर्दाखेरि के हुन्छ भने तपाईँले उतापट्टिबाट के भनिरहनु भएको छ त्यो अनुसार मान्छे आवेश प्रेरित पनि हुन्छ कुनै कसैलाई आदर गरेर बोलाउने भएको मान्छेलाई पनि उसको अगाडिको नाम मात्र लिएर भनिदा पनि हुनसक्छ कन्टेक्स कन्सेक्स अनुसार चाहिँ त्यसले गर्दा यो कानुन आएर के भन्यो भने अर्काको सुन्न कुरा सुन्न वा ध्वनि अङ्कन गर्न नहुने यसलाई क्राइमको रूपमा मान्यो त्यो व्यक्तिको सहमति बिना तपाईँले मोबाइलबाट अथवा मेसेन्जरबाट भाइबरबाट वाट्सएपबाट इमोबाट केबाट पनि त्यो रेकर्ड गर्नुभयो उसको सहमति बिना भने यसलाई अपराध मानेर उसले मुद्दा गर्न सक्ने अवस्था बनायो दफा दुई सय तिरानब्बे नम्बरले दोस्रो गोप्य कुरा प्रकट गर्न नहुने दुई सय चौरानब्बे नम्बरमा कतिपय कुराहरू गोप्य हुन्छ जस्तै भनौँ न हामीसँग पनि जोडिन्छ क्लाइन्टले तपाईँसँग हरेक कुरा गरेर हुनसक्छ गोप्य कुराहरू हाम्रो एउटा त प्रोफेसनल एथिक्सले पनि त्यो कुरालाई रोक्छ साथसाथै फौजदारी मा पनि के गरिदियो भने क्रिमिनलाइज गर्थ्यो गोप्य कुराहरू चाहिँ प्रकट गर्न नहुने र यो कुरा चाहिँ राइट टु प्राइभेसी चाहिँ संविधानले पनि प्रोटेक्सन गरेको छ त्यो चाहिँ राइट टु प्राइभेसी भनेको चाहिँ मसँग भएको कुरा म कसैलाई दिन्न भन, भन्न भन, भन्दिनँ भन्न पाउँछ प्राइभेट कुराहरू चाहिँ अथवा प्राइभेट म्याटरमा चाहिँ अर्को विषय भनेको चाहिँ यसले के गर्यो भने त्यो प्रकट गर्न गोप्य कुरा चाहिँ प्रकट गर्नुहुन्न कतिपय प्रोफेसनल नेगोसिएसनका कुराहरू कतिपय कुराहरू चाहिँ गर्नुहुन्न भन्यो त्यसपछि दुई सय पन्चानब्बे नम्बरले अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्विरको स्वरूप बिगार्न वास्तवमा तपाईँ हामीले एकजना कार्टुनिस्टलाई एकजना व्यक्तिले राष्ट्रपति र रा प्रधानमन्त्रीको फोटोको विषयमा गरेको थियो त्यसलाई साइबर क्राइममा चलायो हेर्नुहोस् यो यो तपाईँहरूलाई यो यो च्याप्टर सोध्यो भने एउटा कुरा चाहिँ इलेबोरेट गरेर लेख्नु होला कतिखेर साइबर क्राइम हुन्छ कतिखेर चाहिँ त्यो गाली बेजती मात्रै हुन्छ या मान प्रतिष्ठाको विषय मात्रै भन्छ त्यो साइबर क्राइमको दफा आ, आ, मेरो भिडियो रेकर्ड गर्नुभएको ठिक छ यो तपाईँको आयोजकसँग मैले सहमति गरेर गरेको कुरा हो यो केही छैन यो यस्तो रेकर्डलाई भनिदिँदैन केही फरक पर्दैन यो कविता शर्माजीले कमेन्ट लेख्नुमा रहेछ रेकर्ड गरेको छु डोन्ट वरी यु क्यान यु क्यान डु इट साइबर त्यो विद्युतीय अपराध हुनुको लागि त्यसले त्यो साइबर सिस्टमको दुरुपयोग गरेको हुनुपर्छ र त्यो सामाजिक रूपमा सार्वजनिक रूपमा चाहिँ अपराध हुने खालको कार्य गर्नु गरेको हुनुपर्छ कुनै निजी व्यक्तिलाई फेसबुक अथवा ट्विटर अथवा कुनै साधन प्रयोग गरेका मात्रै कारणले चाहिँ त्यो साइबर क्राइम हुँदैन यद्यपि हामी कहाँ चाहिँ जम्मै त्यही गरिएको छ अस्ति एकजना पूर्व सचिवले न त कसैको नाम लेखेका छन् न त कसैको के अरे पद लेखेका छन् खालि किडनी परिवर्तन र गिदी परिवर्तनको विषय मात्रै लेखेका कारणले साइबर क्राइम हुँदा चल्यो फेरि संसारमा के देखिन्छ भन्दाखेरि भने नामै र पदै तोकेको भए पनि त्यो यद्यपिको त्यो विचाराधीन मुद्दा हो तर यो एकाडेमिक डिस्कसनमा चाहिँ आउनुपर्छ मैले पब्लिकली चाहिँ यो विषयलाई बोल्न मिल्दैन तर तपाईँहरूसँग यो एकाडेमिक डिस्कसन भएको हुनाले चाहिँ के हुन्छ भने तपाईँ अहिले भारतीय मिडियाहरू हेर्नुभयो भने त्यहाँका प्रधानमन्त्रीको पुत्ला जलाएको विषय टेलिभिजनमा देखाइरहेको हुन्छ त्यहाँका कवि साहित्यकारले खुलम खुल्ला व्यङ्ग्य गर्छन् प्रधानमन्त्रीको बारेमा गृहमन्त्रीको बारेमा अमेरिकामा राष्ट्रपति ट्रम्पले पनि गरेका कुराहरूलाई कार्टुन बनाएर भरेर भनेर विरोध गरिएको हुन्छ तर त्यहाँको प्रेस यस्तो रोबस्ट छ र त्यहाँको लोकतन्त्र यस्तो स्ट्रङ छ आलोचनालाई अथवा आफ्नो आलोचना गरेको विरोध गरेको विषयलाई चाहिँ सुधारको रूपमा लिन्छ हामी कहाँ चाहिँ के छ भन्दाखेरि भने हामीले फ्रिडमको कुरा चाहिँ गऱ्यौँ अभिव्यक्ति स्वतन्त्रताको कुरा चाहिँ गऱ्यौँ तर त्यो भर्सेस अदर्स भन्ने मात्रै बुझ्यौँ मेरा मेरा लागि चाहिँ हो भन्ने बुझेनौँ अनि रिफर्मको कुरा हामीले गर्दै गरेनौँ त्यसलाई के गरियो भन्दाखेरि पनि त्यसको दुरुपयोगको रूपमा हामीले दफा सडचालिस साइबर क्राइमको विद्युतीय कारोबारहरूको दफा सडचालिस पनि हो खालि फेसबुकको त्यो मार्फत अथवा कम्प्युटर नेटवर्कको त्यो मार्फत प्रयोग गरेका मात्रै कारणले साइबर क्राइम हुँदैन है त्यो व्यक्तिको निजी गाली बेजी मात्रै हुन्छ त्यसले आफै देवानी के अरे देवानी मुद्दा सर के अरे व्यक्तिवादी फौजदारी मुद्दा सर जानुपर्छ भन्ने हो यसमा पनि के गर्यो भन्दाखेरि भने अनुमति नलिई कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्विरको स्वरूप बिगार्न यो यही भित्र पर्छ तपाईँ हामीले भने जस्तो त्यसलाई फेसबुकमा हाल्ने बित्तिकै त्यो चाहिँ साइबर क्राइम हुँदैन त्यो हुँदैन खालि हामी कहाँ चाहिँ त्यो प्रोजिकुसन त्यसरी गएको अवस्था देखिन्छ अनुमति बिना एकको तस्विर अरूलाई एक दिन वा बिक्री गर्न हुँदैन यो विषय चाहिँ हामी फास्ट छौँ हेर्नुहोस् एउटा खिचो फेरि त्यो म्यासेन्जरमा त संसार पुगिसकेको हुन्छ हट्टावट कहिलेकाहीँ हामी चाहिँ कस्तो हुन्छ भने यो मिडियाको पनि तपाईँ हाम्रो पनि त्यो न्युज चाहिँ कसले ब्रेक गर्ने न्युज ब्रेकिङ चाहिँ सबैभन्दा ठुलो कुरा हो यो सबैभन्दा चाँडो कसले लेख्यो सबैभन्दा चाँडो कसले भन्यो अहिले त मान्छे मरेको विषय पनि फेसबुकमा कसले चाँडो लेख्यो भन्ने कुराले भ्यालु गर्छ राम्रो काम गरेको त छँदैछ चा। मरेको कुराको पनि न्युज ब्रेकिङ अहिले अहिले हाम्रो यो यो कम्युनिकेसनलाई चाहिँ हामीले ब्रेकिङमा लग्यौँ कसले हु क्यान ब्रेक फास्ट न्युज ब्रेक गर्ने त्यसले गर्दाखेरि त्यो पनि देखिन्छ अनि हामीले त्यो पठाउँछौँ चिठी खोल्न टेलिफोनमा गरेको कुरा सुन्न नहुने भन्छ यो प्राइभेसीको कुरा हो मैले अघि नै भने क्राइम एगेन्स्ट प्राइभे क्राइम एगेन्स्ट डिग्निटी एन्ड प्राइभेसीको कुरा सुन्नु हुँदैन अन्यसेसरी कहिले कहिले हामीले त्यो समाज त्यो बनाउनै सकिनँ वास्तवमा तपाईँले अर्का कुरा खुसीको सुन्दाखेरि तपाईँलाई आफैलाई पनि बोर हुन्छ तपाईँको बारेमा बारे कुरा भए चाहिँ गर्नु के पनि सकिँदैन त्यो नेचर बर त्यो कुरालाई इग्नोर गरिदिएको कुर खण्डमा नसुनिएको खण्डमा तपाईँलाई फाइदा हुन्छ हामीलाई फाइदा हुन्छ तर हामीहरू नेचर के छ भन्दाखेरि सुनाउन भन्ने हुन्छ खुसीको सुन्ने रेकर्ड गर्ने देखिन्छ दुई सय अन्ठानब्बे नम्बरले विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न नहुने प्रश्न छ नि तपाईँको केही प्राइभेट कुराहरू थियो तर विद्युतीय माध्यम त्यही साइबर नेटवर्कै प्रयोग इलेक्ट्रोनिक मिडिया प्रयोग गर्ने हो तर यो चिज हेर्दै हेर्दैन हामी कहाँ हाम्रो हाम्रो समाज हाम्रो परिवेश के गर्यो भने सबैभन्दा बढी सजाय हुने मुद्दा प्रतिवादीलाई सबैभन्दा अप्ठ्यारो पर्ने मुद्दा धेरै सजाय भयो भने चाहिँ अपराधबाट बचिन्छ हेर्नुहोस् एउटा डिबेट चाहिँ यो फौजदारी मुद्दामा तपाईँहरूको अब यो कतिको रुचिको विषय हो तपाईँहरू क्रिमिनल ल खालि जनरल भएको हुनाले पढिरहनु भएको कि साँच्चै क्रिमिनल लग पढिरहेको एउटा डिबेट चाहिँ तपाईँ हामीले के चलाउने देखिन्छ भने संसारमा सजाय बढाएर अपराध घटेको कहीँ पनि छैन सजाय बढाएर अपराध घट्दैन जस्तै के हुन्छ भने तपाईँले अहिले एउटा एउटा रिसर्च गर्नुभयो भने नेपालमा हिजोको जबरजस्ती गर्ने मुद्दामा भन्दा अहिले जबरजस्ती गर्ने मुद्दामा सजाय बढाइयो एउटा खालको लबिङै गरियो मृत्युदण्ड समेत हुनुपर्छ भनेर माइती घरमा मण्डलामा मान्छे भिडभाड लागे तर एउटा प्रश्न के देखिन्छ भने नेचर तपाईँले हेर्नुभयो भने आजको दिनमा सबैभन्दा बढी रेप हुने रेप रे� हुने एज तपाईँले हेर्नुभयो भने दस वर्ष मुनिका बालबालिका छन् जो तपाईँ हामीले कुरा गर्दाखेरि सेक्सुअल एट्र्याक्सनको हिसाबमा केही पनि हुँदैन दस वर्ष ब मुनिका बालबालिका या साठी वर्ष माथिका वृद्धा वृद्ध छन् नभए ट्रेडिसनल हिसाबमा हो भने त रेप भनेको यङ लेडिजहरूमा यङ वुमेनमा हुने हो नि अब सजाय तपाईँले बढाए तापनि त्यो क्रुवालिटी घटेको छैन भने सजाय बढाएका कारणले फौजदारी मुद्दामा सजाय गरेका कारणले अपराध घट्छ भन्ने कुरा त संसारबाट उहिले फेल भयो डिटरेन्ट दिटर, छेउरी त उहिले फेल भइसक्यो हो नि तर हामी त्यही डिटरेन्ट थ्योरीमा छौँ कहीँ न कहीँ हामीले यो संहिता बनाइराख्दाखेरि हामी मुस्लिम लबाट प्रभावित भयौँ कि भन्ने पनि देखिन्छ किनभने त्यहाँ हारस सजाय मृत्युदण्डसम्मको कुरा छन् कोरा हान्ने अस्ति भर्खर साउदी अरेबियामा चाहिँ कोरा हान्ने सजाय चाहिँ हटायो त्यसले गर्दा त्यो खालको देखिन्छ अनि हामी कहाँ पनि के देखिन्छ भने अब यतापट्टि रेमेडी एभाइलेबल छ साइबरकै विषय पनि तर हामी के गर्दै विद्युतीय अपराध विद्युतीय कारोबार ऐन प्रयोग गरेर मान्छेलाई थुनामा राखेर अनुसन्धान अभियान गरिरहेको अवस्था आजको दिनमा पनि विद्या विद्यमान छलकपटपूर्ण वा सन्देश प्रवाह गर्न नहुने भन्छ हैरान पार्ने गरी बदनीयतपूर्वक चिठी लेख्ने लेख्न नहुने यो इन्ट्रेस्टिङ छ है तपाईँहरूलाई तिन सय तिन सय दफा तिन सय हैरान पार्ने बदनीयतले चिठी पत्र लेख्न नहुने मैले धेरै फेसबुकमा देख्छु मलाई लौ न प्लिज मलाई ट्याग नगर त्यो चिठी पत्रै पठाएको त्यो मेसेज पठाएको अनि त्यो मेसेन्जरमा बिहान उठ्न पाएको छैन गुड मर्निङ र गुड हाउ आर हावरियो भन्ने खालको मेसेज त आएको आयो हुन्छ नि मान्छे इरिटेट भइसकेको हुन्छ अनि राति गुड नाइट दिउँसो हावरियो अनलाइन देख्यो कि एक लाइन लेखिहाल्ने त्यो खालको हुन्छ कतिपय मान्छे इरिटेट भइसकेको हुन्छ त्यो चिजहरूले त्यसले गर्दाखेरि कानुनले के ल्याइदियो भने अब त्यो एउटा एउटा लेभलमा मान्छेले टोलरेट गर्छ केही लेभलपछि मान्छे त्यहाँ जान्छ किनभने कतिपय मान्छेले फेसबुकै लेख्छ मलाई नलेख मलाई नगर भनेर अब फ्रेन्ड एउटा कारणले बन्छ मान्छे तर अब त्यसको दुरुपयोग हुन थाल्छ अब देख्दाखेरि उसको पार्टबाट मेसेज पठाउने पार्टबाट के देखिन्छ भने उसले रेस्पोन्स गरेर उसले खालखबर सोधिरहेछ फाइन तर अर्को मान्छेले चाहिँ त्यो कुरालाई अफेन्ड महसुस गर्छ त्यसले गर्दा कि हैरान पार्ने नियतले फेरि नियत साफ गर, गर गर ब, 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 बि, त साफ हुन्छ हेर्नुहोस् किन उन बेकारमा ता मान्छेले किन आफ्नो खर्च गरेर आफ्नो टाइम खर्च गरेर गर्छ तर अब त्यो फ्रिक्वेन्टली एउटा मान्छेलाई तपाईँले खास गरिकन अझै यङ लेडीहरूलाई अथवा भनौँ न विवाहित महिलाहरूलाई अननेसेसरी अन टाइम तपाईँले त्यो फ्रिक्वेन्टली लेख्ने गर्ने गरियो भने यसले यसले अपराधको रूप लिन्छ त्यसले गर्दाखेरि पब्लिक भएको मान्छे अब पब्लिकली बसेको गरेको मान्छेलाई त नो प्रब्लम तर जसको प्राइभेट लाइफ हुन्छ घर हुन्छ अथवा भनौँ न वैवाहिक सम्बन्ध भाव हुन्छ अथवा वैवाहिक सम्बन्ध हुनेवाला हुन्छ फ्रिक्वेन्टली त्यस्तो खालको लेखाइ गराइले मान्छेको सम्बन्धमा असर पर्न सक्छ हैरान हुनसक्छ त्यसले गर्दाखेरि दफा तिनले त्यो कुरा पनि गर्यो अरूको खानतलासी शरीर खानतलासी गर्न नहुने लगायतको कुरा गर्यो र तिन सय तिनले क्षतिपूर्ति भराइदिने कुरा गर्यो हदम्यादको हकमा तिन महिना नागेपछि उजुर्न लाग्ने कुरा गर्यो यो व्यक्तिगत प्रतिष्ठा र गोपनीयताको विषय हो र मलाई अन्तिममा दिएको विषय सायद मेरो लाग्छ मेरो समय पनि सिद्धिन थाल्यो होला कति बजीसम्म हो कसले सक्छ म पाँच बजीसम्म लगाउँछ जस्तो लाग्छ पाँच बजीसम्म हो क्लास पाँच बजीसम्म हो कि कति बजीसम्म यस म पाउने पाँचमा छु म पन्ध्र बिस मिनटमा सिद्ध्याउँछु होला अनि तपाईँहरूको केही रिटर्न केही कमेन्टहरू भयो भने म यहीँबाट रेस्पोन्स गरौँला मलाई दिएको अन्तिम विषय बिस नम्बर तपाईँहरूको उसमा बिस नम्बर सिलेबसमा परिच्छेद एक भाग भाग तिन परिच्छेद एक के अरे दुई भाग तिन परिच्छेद दुई भाग तिन यो पनि अनुसूची चारमा पर्छ यो पनि व्यक्तिवादी हो दुनियाँवादी होइन छ बजीसम्म हो ओके नो प्रब्लम तर मलाई दुई घन्टा भने जस्तो लागेको थियो त्यही भएर मैले अगाडिकोलाई अलि स्किप गरेँ ठिक छ एकछिन तपाईँहरूको यो कमेन्टलाई रेस्पोन्स गरौँला नि त एकछिन के अरे अन्तिममा दिएको विषय भनेको यो गाली बेजती सम्बन्धी कसुर सरस्वती सुन्दाखेरि गाली बेजती एउटै टममा आउँछ कति बजेसम्म हो रन्जिताजी पाँच बजे हो ओके आ, गाली र बेजेती एकै ठाउँमा आउँछ तर गाली र सीमा छैन ओके गुड लडाइक छ लेट्स गो इट गो फर इट गाली र बेजेती दुईवटा विषय छ उसै म तपाईँहरूसँग एउटा तपाईँहरूको एउटा विषय पढाइ भएको छ यो आत्महत्याको लागि दुरुत्साहन भन्ने विषय पढाइ भएको छ आत्महत्याको आत्महत्याको दुर्सान गाली र बेजती गाली र बेजती दुईवटा शब्द छन् गाली भनेको तपाईँले भरबली गर्नुपर्छ त्यो भरबली मात्रै सम्भव छ गाली चाहिँ बेजती चाहिँ भरबली र लेखेर चिन्ह प्रयोग गरेर कार्टुन बनाएर पनि हुन्छ गाली र बेजितीको बिचको फरक गाली र बेजिती बिचको फरक त्यो देखिन्छ जस्तै दफा तिन सय पाँचले दफा तिन सय पाँचले गाली गर्न नहुने भन्छ अब कन्टेक्स्ट हुन्छ हेर्नुहोस् यसको पनि गाली बेजितीको तपाईँ हामीले लको एउटा प्यारामिड नेक्स्ट के अरे गाली बेजतीको चाहिँ एउटा प्यारामिटर हुन्छ जस्तै मैले अहिले यहाँ सबैलाई तपाईँहरू हजुरहरू भनिरहेको छु होइन इन्डिभिजुअलमा त्यही मान्छेलाई मैले तिमी तँ भन्डा पनि हुनसक्छ तर त्यो व्यक्तिगत रूपमा तिमी तँ भण्डाको मान्छेलाई पब्लिकली मैले तिमी तँ भन्यो भने त्यो एक खालको गाली बेजती हुन्छ सो so, गाली बेजेती भनेको चाहिँ कहिलेकाहीँ कन्टेन्टमा आधारित हुन्छ कहिले कन्टेक्स्टमा आधारित हुन्छ कन्टेक्स्ट र कन्टेन्टमा चाहिँ फरक हुन्छ के गर्दाखेरि गाली बिजुती हुन्छ के गर्दाखेरि हुँदैन जस्तै यसले के भन्यो भने दफा तिन सय पाँचको दुईले उपदफा एकको प्रयोजनको लागि कसैले कसैलाई होच्याउने नियतले बोली वा वचनले अपमानजनक शब्द प्रयोग गरेमा निजले गाली गरेको मानिन्छ होच्याउने नियतले अब यो होच्याउने नियतले हो कि होइन भन्ने कुरा चाहिँ या कि त मुद्दा हेर्ने अधिकारीले या कि त त्यो रिसिभ गर्ने मान्छेले हुन्छ जसलाई तपाईँले भन्नुहुन्छ नि उसले कसरी फिल गर्यो मैले चाहिँ ठिकठाकै लाग्यो जस्तो लाग्छ तर उसले चाहिँ आफूलाई अफेन्ड भएको फिल गर्यो सो यो कम्प्लिटली केमा भर पर्छ भने गाली गालीबेजी चाहिँ रिसिपेन्टमा पर्छ र यसको अर्को प्यारामिटर चाहिँ खास गरिकन फौजदारी कानुनको प्यारामिटर चाहिँ के हुन्छ भने कमन सेन्स सामान्य समाजको मान्छेले यो चाहिँ होच्याएको हो भन्ने खालको बुझ्छ भने त्यो होच्याएको मान्नुपर्छ यो कमन सेन्सैवाला हो कमन सेन्सको प्रयोग गर्ने हो त त्यसपछि गएर त्यसको दुई नम्बरले चाहिँ यस्तो कसुर गर्ने व्यक्तिलाई एक वर्षमा कैद वा दस हजार रुपियाँसम्म जरिमानु वा दुवै भन्छ र सामान्यत पत्रिकाहरूले मान्छेको बारेमा लेखेको गरेकोमा चाहिँ प्राय गालीबे जेती मुद्दै जान्छ र हामी कहाँ समस्या के छ भन्दाखेरि भने थोरै पत्रिकालाई थोरै पत्रिकालाई मात्रै ठहर हुन्छ सर्वोच्च अदालतको फैसला तपाईँले हेर्नुभयो गाली व्यतीसम्ममा अलिक अदालतको अवेलैमा पनि आफ्नै अबेलनामा पनि उसले कन्टेक्स्ट चेन्ज भएपछि गाली व्यति नठरिने अथवा अवेलना नठरिने भनिदिन्छ र जहिले पनि यो विषय चाहिँ के हुन्छ भन्दाखेरि भने यो अभिव्यक्ति स्वतन्त्रतासँग जोडिन्छ मान्छेको लार्जरमा जस्तै म तपाईँलाई अमेरिकाको एउटा उदाहरण बताउँछु अमेरिकामा एकजोटी एउटा एक काला जातिको मान्छेले अमेरिकाको राष्ट्रिय झन्डै जलाइदियो र त्यो झन्डा जलाए बापत चाहिँ उसलाई राज्य विरुद्धको अपराध मुद्दा चलायो त्यसका तलका दुईवटा कोर्टहरूले तलका दुईवटा अदालतहरूले उसलाई राज्यदोह्र ठहर गर्यो सर्वोच्च अदालतमा त्यो मुद्दा पछि त्यहाँको सर्वोच्चले के भन्यो भन्दाखेरि भने यो मान्छेको भनाइ अनुसार चाहिँ यसले जसरी बयान गरेको छ त्यो अनुसार चाहिँ यसले राले राद राद्रो गरेको ठहरिँदैन किन भन्दाखेरि भने अमेरिकामा काला जातिलाई विभेद भयो त्यो कारणले यिनलाई चाहिँ मेन स्ट्रिमिङ गर्नुपर्छ भनेर राज्यले कानुन पनि बनाइरहेछ यिनलाई चाहिँ विशेष सहुलियत पनि दिएछ र यो कालो जातिको मान्छेले मलाई विभेद भयो राज्यले मलाई विभेद भयो त्यसको विरोध स्वरूप चाहिँ त्यो विभेद मलाई भयो भनेर अभिव्यक्त गर्न साटा अमेरिकाको झन्डा जलाएको हुनाले त्यो उसको फ्रिडम अफ एक्सप्रेसनमा पर्छ झन्डा जलाउने एउटा पार्ट भयो तर उसले झन्डा जलाएर आफ्नो एक्सप्रेसन व्यक्त गरेको हुनाले चाहिँ यो फ्रिडम अफ एक्सप्रेसन हो र फ्रिडम अफ एक्सप्रेसन चाहिँ नेपालको के अमेरिकाको संविधानले प्रोटेक्सन गरेको हुनाले राज्य विरुद्धको अपराध ठर्दैन भन्ने फैसला गर्यो सु उनीहरूको उनीहरूले के गरेका छन् भन्दाखेरि पनि यो गाली बेजेतीको विषय यो भनाइको विषय इन्डिभिजुअलमा एउटा पार्ट भयो स्टेटको भर्से छ भने जहिले पनि लिबरल एटिच्युड राख्छ र फ्रिडम अफ एक्सप्रेसनलाई महत्त्वपूर्ण दिन्छ तर यो गाली बेजेती गर्ने कुराहरू चाहिँ इन्डिभिजुअलले कसरी पर्सिभ गर्छ भन्ने कुरा हो त्यसपछि दोस्रो भनेको बेजेती गर्ने कसैले कसैलाई बेजेत गर्न हुने भन्छ र त्यसको लामो परिभाषा राखेको उपदफा उपतफा एक मन्जीको उपयोगमा देखायो बन्जीको काम गरेमा निजले बेजेती गरेको छरिन्छ इज्जतमा धक्का लाग्ने मनासिब के जानी जानी वा विश्वास गर्ने मनासिब कारण भई लेखेर आचरण वा आकार वा चिन्ह वा प्रचार प्रसारद्वारा वा अरू कुनै किसिमबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपले त्यस्तो व्यक्तिलाई अरूको दृष्टिमा निजको व्यक्तिगत चरित्र आचरण नैतिकता ख्याति होच्याउने लगायतको काम गऱ्यो लामो लिस्ट दिएको छ यसले बेजेटीको चाहिँ लामो लिस्ट दिएको छ त्यो पनि के हो भन्दाखेरि भने सामान्य समाज भएको मान्छेले यसलाई बेजेट ठान्छ कि ठान्दैन जस्तै अस्ति के भइदियो भने जस्तै म त्यहाँ भीम उपाध्यायकै कुरा गर्छु भारतमा नेपालमा सबैतिर के भइरह्यो भने दिल्लीबाट आएका जमातीहरूले कोरोना फैलायो भन्ने खालको एउटा खालको मिडिया रिपोर्टिङ र लेखाइ सुरु भयो जस्तै उदयपुरमा पनि त्यहाँ मस्जिदबाट बाह्रजना फेला परे गरे परे, परे। मैले मैले फेसबुक पनि हेर फेसबुक ट्विटरहरू पनि सर्भे गर्छु जिम्मेवार मान्छेहरूले पनि मुसलमानहरूले सारिरहेछन् भन्ने कुरा लेखे रियालिटी कसैले बुझेन एकजना त्यो पूर्व सचिवले उनले पनि ठ्याक्कै त्यो रुखको टोडको भित्र एकजना मुस्लिम नै अलिकति दी त्यस्तो पालेको मान्छे यो कुन चराको हो भनेर लेखिदिएका ले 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 कारणले गर्दाखेरि पनि त्यो साम्प्रदायिक हिंसा के अरे साम सद्भाव विरुद्धको लेख्यो भनेर ले पनि ले उनलाई मुद्दा चलाएको तर प्रश्न कहाँनिर थियो भन्दाखेरि त्यो विषय चाहिँ दिल्लीको जमातमा एक वर्षमा एकचोटि संसारभरिका मुसलमानहरू त्यहाँ एक, एक महिनाको लागि ट्रेनिङ लिन जान्छन् जमातमा तिनलाई कसैलाई पनि मलाई कोरोना भएको अथवा त्यहाँ कोरोना सर्छ भन्ने कुरा जानकारी थिएन त्यो ट्रेनिङ लिइसकेपछि के हुन्छ भने उहाँहरूको लार्जर ग्रुप केही ग्रुपहरू चाहिँ डिप्लोइ गर्छ विभिन्न ठाउँका मस्जिदमा गएर आफूले त्यो सिकेको कुराहरू भन्ने गर्ने भन्ने हुन्छ सिकाउने भन्ने हुन्छ त्यही प्रयोजनको लागि बङ्गलादेशका पाकिस्तानका र भारतका केही मुस्लिम साथीहरू नेपालका विभिन्न मस्जिदमा त्यो गर्न आउनु भयो सिकाउन आउनु भयो त्यो सिकाउन आउन जाने क्रममा ठ्याक्कै लकडाउन भइदियो अब ती विदेशी मान्छे तिनी कसैको घरमा पनि बस्न नपाउने होटल बन्द भयो कहाँ बस्ने भन्दा मस्जिदमा बसेँ तर तिमीलाई थाहा के थिएन भन्दाखेरि भने आफूलाई कोरोना लागेको छ भन्ने कुरा थाहा भयो भने त्यहाँबाट कोरोना सर्यो त्यो कन्टेक्स्टमा त्यो कन्टेक्स्टमा समाज त्यसरी मिडियामा त्यसरी अथवा सामाजिक समान सञ्जालमा त्यसरी आइरहेको बेलामा ठ्याक्कै पूर्व सचिवको एउटा तुप टोड्कोमा एकजना मुस्लिम अनुहारको मान्छेको फोटो राखेको कारणले गर्दाखेरि उनलाई साइबर क्राइम मुद्दा चलायो किन भन्दाखेरि पनि सार्वजनिक सञ्जाल मार्फत धार्मिक सहिष्णुता उल्लङ्घन के अरे म खल पुर्याउने खालको कार्य गर्यो भनेर कन्टेक्स्ट के भइदियो भन्दाखेरि पनि त्यो एउटा समूहको विरुद्ध सोसियल मिडियामा एउटा खालको आइरहेको थियो त्यही खालको मान्छेलाई ल्याएर पोस्टर गरिदिएको का कारणले गर्दाखेरि राज्य के अरे साइबर क्राइम मुद्दा लगाएको अवस्था मैले त्यसैले भने कि तपाईँले कन्टेक्स कुन बेलामा के चिजलाई कसरी गर्नुहुन्छ त्यो सार्वजनिक नैतिकता र के अरे आचरणको विरुद्धको अपराध हुन्छ कि हुँदैन भन्ने कुरा त्यहाँबाट डिटर डिटरमाइन गर्छ त्यसले गर्दाखेरि कमन मान्छेले बुझ्ने कमन मान्छेले सामान्य समाजका मान्छेले यो चाहिँ ठिकै हो यतिलाई चाहिँ अपराध मान्नुहुन्न भन्ने खालको कुरालाई गाली अथवा बेजती मानिँदैन फेरि पनि के हुन्छ भने त्यो रेसिपेन्टले आफूले कसरी लिन्छ उसलाई चाहिँ लागेर ऊ मुद्दा गर्न गयो भने हुन्छ तर अदालतको नजरिया चाहिँ यो विषयमा चाहिँ के देखिन्छ भन्दाखेरि भने प्राय लिबरल देखिन्छ पत्रिकाहरूलाई पनि धेरै दण्ड कैद त गरेकै छैन उहिले एकजना हाम्रो वरिष्ठ अधिवक्तालाई अदालतको अवेलनामा अनि एकजना पत्रकारलाई हरिहरिराईलाई एक दिन दुई दिन कति कैद भएको थियो धेरै पछिल्लो समय त कैद पनि भएको छैन एकदम रेयर कुनै कुनै केसमा हुन्छ होइन भने निम्तम जरिमाना या सफाइ हुन्छ त्यसले गर्दाखेरि यो गाली बेजतिको विषय पनि तर यो डिटरेन्ट फ्याक्टर चाहिँ हो यसले तपाईँ हाम्रा लेखाइ भनाइ गराइ हिँडाइलाई चाहिँ ए म चाहिँ सर्भिलियन्समा छु नभए त अहिले के भयो भन्दाखेरि भने सोसियल मिडिया भनेको चाहिँ घर बसेरै आभार गिर्दी गर्ने एउटा माध्यम पनि भएको छ तपाईँ फिल्डमै जानु पर्दैन बाटोमै जानु पर्दैन मान्छे घर बसेरै आभार गिर्दी पनि गर्न सक्छ घर बसेरै आज तपाईँ हामी यो सोसियल मिडिया मार्फत यत्रो डिस्कोर्स छलफल पनि गऱ्यौँ यसको फाइदा पनि छ डिस्टेन्स लर्निङ डिस्टेन्स लर्निङ डिस्टेन्स एजुकेसन पनि कुरा आएर छ हामी त्यसलाई बेटर प्रयोग पनि गर्न सक्छौँ तर कहीँ न कहीँ रेगुलेटरी मेकानिजम र हामीले आफैलाई सेल्फ सेल्फ एउटा डिसिप्लिनमा राख्ने काम चाहिँ गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई यो गाली बेजेती सम्बन्धी मुद्दामा पनि त्यही कुराहरू राखेर गरिएको हिजो गाली बेजी सम्बन्धी छुट्टै ऐन थियो र गाली बेजती गरेमा हुने सजायहरू पनि यहाँ तोकेको छ गाली गरेमा दुई बेजेती गरेमा दुई वर्षसम्म कैद वा बिस हजार रुपियाँसम्म जरिमाना जस्तै गालीमा एक वर्ष थियो भने बेजेतीमा दुई वर्ष छ विद्युतीय सञ्चार वि तर विद्युतीय अन्य सञ्चार माध्यमबाट गाली व्यक्ति गरे गराएमा त्यस्तो सजायमा थप एक वर्षमा कैद र दस हजार रुपियाँसम्म जरिमाना विद्युतीय <laughs> माध्यम प्रयोग गर्नुभएको छ भने बेजती गरिरहेको छ भने त्यसको थप एक वर्ष कैद जरिमाना भन्छ कसैले कसैलाई बेजति गरेमा गराएमा ठरेमा बजी गरिएको व्यक्तिमा कसुर गम्भीरता त्यस्तो व्यक्तिको पतिशामा पर्न गएको असर वा विद्युतीय अन्य सञ्चार माध्यममा गरेको गरेकोमा त्यस्तो कुरामा समेत विचार गरी कसुद्वाराबाट मानसिक क्षतिपूर्ति भराउने कुरा पनि यसले गर्छ छ क्षतिपूर्तिको पनि कुरा गर्यो सामाजिक सञ्जालमा के अरे सार्वजनिक विद्युतीय माध्यम प्रयोग गर्नुमा चाहिँ थप एक वर्ष भन्यो बेच्दी गरेकोमा दुई वर्षसम्म भन्यो र क्षतिपूर्ति पनि भराइदिने भन्यो मनासिब भनेपछि अल्टुगेदर के देखिन्छ भन्दाखेरि भने यो पनि भिक्टिमको बेटर प्रोटेक्सनका लागि भिक्टिमको इज्जत र मान प्रतिष्ठा र समाजको पनि मान प्रतिष्ठालाई कायम राख्नको लागि यो गरेको देखिन्छ मैले तपाईँहरूलाई तपाईँहरूको आयोजकले दिएको आजको यो एघार नम्बरदेखि बिस नम्बरसम्मको विषय कन्टेन्ट वाइज निवेदन गरेँ तपाईँहरूलाई तपाईँहरूले यसलाई मलाई लाग्छ आफ्नो हिसाबमा प्रसिभ गर्नुभयो होला र अन्तिममा अन्तिममा तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु कि यो फौजदारी मुद्दाको फौजदारी कसुरको कोर इस्युमा हामीले आज छलफल गरेका छौँ कोर इस्यु हो यो केही हार्ड क्राइमहरू पनि छन् केही प्रपर्टी रिलेटेड क्राइमहरू पनि छन् केही व्यक्तिसँग रिलेटेड पनि क्राइम छन् त्यसले गर्दा यसको विषय लेख्दाखेरि नियतको विषय नछुटाउनु होला आउटकमको विषय नछुटाउनु होला हदम्यादको विषय नछुटाउनु होला र प्रिभेलिङ ल विद्यमान कानुनको चाहिँ कसरी यसले उल्लङ्घन गर्यो जसलाई हामीले फौजदारी कानुनको भाषामा कर्पस डेलिक्ट भन्छौँ पहिलो त्यो कुरा चाहिँ कर्पस डेलिक्ट इस्टाब्लिस भयो कि भएन उसले अपराध गर्यो कि गरेन गरे भन्ने कुरा चाहिँ पहिले इस्टाब्लिस भइसकेपछि जे कार्य भने त्यो अपराधिक कार्य हो कि होइन भन्ने कुरा पहिले इस्टाब्लिस पर्यो अपराधिक कार्य इस्टाब्लिस भएपछि अब चाहिँ आरोपित प्रतिवादीले त्यो कार्य गरेको हो कि होइन प्रमाणबाट देखिन्छ कि देखिँदैन भन्ने कुरा हेर्नु पर्यो सो यो फ्याक्टरहरू चाहिँ तपाईँहरूले मिलाएर लेख्नुभयो र साथै यो अहिले नयाँ पुरानो कानुन र नयाँ कानुनमा आएका परिवर्तनहरूलाई पनि तपाईँले क्याटेगोरीले लेख्नुभयो भने र व्यावसायिक हिसाबमा तपाईँ चाहिँ यो विषयलाई पर्सिभ गर्नुहुन्छ भन्ने खालको इम्प्रेसन तपाईँहरूले आफ्ना उत्तरमा दिन सक्नुभयो भने सायद मलाई लाग्छ इक्जामिनरहरूले तपाईँले थोरै लेखेका कारणले मात्रै पनि तपाईँलाई फेल गर्न सक्ने अवस्था हुँदैन तपाईँहरूले पास गर्नुहुन्छ र बारकाउन्सिल इक्जाममा के छ भने जसले लिखित पास गर्छ त्यसले अन्तर्वार्तामा फेल हुँदैन लगभग लगभग लिखितमा पास भएकाहरूलाई सेन्ट पर्सेन्टै अन्तर्वार्तामा पास गर्ने गरिरहेको कर छ त्यसले गर्दाखेरि यो तपाईँहरूले पास गर्नुभयो भने तपाईँहरूले पास गर्नुहुन्छ भन्ने कुरा व्यक्त गर्दै तपाईँहरू सबैलाई आउने बार काउन्सिलिङ इक्जामको सफलताको लागि शुभकामना समेत व्यक्त गर्दै आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु धन्यवाद नमस्कार